सरल आउनु सरल तालीले स्वागत गरिदिनुहोला। हामीले दिने भनेको त ताली नै हो। के दिन सकेका छौँ र हाम्रा आत्मिक माता पितालाई एकदमै तालीले जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ आजको प्रमुख कार्यक्रमको हाम्रो प्रकृतिका कोटि कोटि सम्पदाको आचना वीरहरूका राजधानी स्वतन्त्र आत्मा ज्ञान भूमि शान्ति भूमि तराई पहाडी भना अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। Please,
संसार वचनबाटै सृष्टि भयो सारा संसार दिनुहुन्छ उनलाई विश्वास अनुसार दिनुहुन्छ उनलाई विश्वास अनुसार वचनबाटै सृष्टि भयो सारा संसार वचनबाटै सृष्टि भयो सारा संसार दिनुहुन्छ उनलाई विश्वास अनुसार दिनुहुन्छ उनलाई विश्वास अनुसार दिनुहुन्छ उनलाई विश्वास अनुसार जीवनमा उद्धार गर्नुभएको छ त्यसको लागि ईश्वरलाई जोडले ताली बजाउनु होला र ईश्वरलाई धन्यवाद नमस्ते र यसै गरी हामी सबैको अगुवा प्रकाश सर र सुशीला म्याडमलाई पनि म हृदयबाट नमस्कार व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद नमस्ते सिकाउनमा र ठाउँ ठाउँबाट आउनुहुने अगुवाजन र लिडरजनमा पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र यसै गरी यस ठाउँमा जो भण्डारीमा जति पनि जनहरू आउनुभएको छ पवित्र जन ईश्वरका सन्तानलाई पनि मरिनको शिर झुकाएर नमस्कार स्वीकार्नुहोस् र ईश्वरलाई धन्यवाद नमस्ते सुपनामा र मेरो नाम रिना सुनार हो र मेरो घर गैरवारी लामाचौर हो र गैरवारी लामाचौरको तर्फबाट पनि एकदम हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद नमस्ते सुपनामा र यसै गरी यस भण्डारीको जो विष्णु म्याडम हुनुहुन्छ अगुवाजीलाई पनि म एकदमै हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद र यस महिनामा आएको ईश्वर चिनेको लगभग अहिले 9 वर्ष लाग्यो ईश्वरलाई चिनेको र ईश्वरले मलाई स्वीकारेको पनि 9 वर्ष भयो र हिजो 9 वर्षभन्दा पहिला जो मेरो बिमार थियो म दबाईतिर लाउँछु र मेरो दबाई थियो ईश्वरलाई नचिन्दा म हिजो प्यारलस थिएँ शैतानले मलाई प्यारलस बनाएको थियो म दलदलमा थिएँ रोएर बसेको थिएँ थाकेको थिएँ दबाई खाएर म एकदमै पीडामा थिएँ म उठ्न नसक्ने थिएँ र त्यस बेला मलाई सुसमाचार सुनाउनु भयो प्रकाश सरले र उहाँलाई फेरि पनि हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र म हिजो ओछ्यानमा थिएँ र उहाँले मलाई सुसमाचार सुनाउनु भयो तर मलाई शैतानले के त मलाई विश्वास गर्न दिएन उहाँले मलाई चङ्गाउनु भयो र मैले विश्वास गरिनँ परमेश्वर हुनुहुन्छ यस्तो मैले ठानेमा मैले सोचेँ प्रकाश बाबुले त आजभोलि फुक्ने काम पनि गर्नुहुँदो रहेछ यस्तो लाग्यो तर ईश्वरलाई मैले त्यतिखेर चिनेको थिइनँ र उहाँले मलाई चङ्गाएर जानुभयो तर मैले विश्वास गरिनँ र चङ्गाई त ईश्वरले गर्नुभएको थियो उहाँको द्वारा ईश्वरले स्वर्गीय दूत उहाँलाई पठाउनु भएको थियो तर पनि मैले चिनेकी थिइनँ परमेश्वरलाई र परमेश्वरलाई नचिन्दा झन् म दलदलमा थिएँ म उठ्न सक्ने थिएन मेरो श्रीमानले मलाई सिरानीबाट उठाउनुहुन्थ्यो र सिरानीबाटै मलाई धकेलिदिनुहुन्थ्यो एकदमै म पीडामा थिएँ मेरो हात पनि छुन हुने थिएन त्यो हालतमा थिएँ म 6 वर्षसम्म बेलुका मैले 10 बजे दबाई खान्थेँ र बिहान 9-10 बजेसम्म त्यो दबाईले काम गर्ने थियो अनि मैले बल्ल काम गर्ने थिएँ एकदमै गाह्रो थियो शैतानले मलाई जलदरमा फसाएको थियो मेरो प्राण कहाँबाट जान्छ होला भनेर मैले प्राणलाई के त यो ईश्वर त्यतिखेर पनि मैले ईश्वर त भन्थेँ तर ईश्वर चिनेकी थिइनँ तर आज ईश्वरले त्यो बेला नचिन्दा पनि म तेरो साथमा छु भनेर त ईश्वरले मलाई पुकार गरिराख्नु भएको रहेछ तर मलाई बोलाइराख्नु भएको रहेछ मैले के त हरेक दिन मैले स्वीकार गरिनँ परमेश्वर हुनुहुन्छ भनेर मैले सोचेँ धर्मै परिवर्तन गर्नु पर्दो रहेछ तर हामीले सोचौँ धर्म परिवर्तन आफ्नो शरीर भए धर्म छ शरीरले भएन भने के को धर्म होइन हामी हिजो धर्मको पछि लाग्यौँ धर्मले हामीलाई के गर्यो त दलदलमा फसायो होइन हामी पीडामा भयौँ रोएर बस्यौँ के त हरेकलाई हेरेर बस्यौँ हरेकले हामीलाई हेर्यो शैतानले अझै के गर्यो त हामीसँग लुट्यो हाम्रो धन दौलत लुट्यो हामीलाई कङ्गाल बनाए तर हामी त्यसमा खुसी भएर बस्यौँ तर
शैतान हिजोको दिनमा खुसी भएर बस्यो। हामी त शैतानको पछि लायौँ, हामी दलदलमा फसायौँ। हामीले काललाई आइज काल भनेर त्यति बेला पनि कालले हामीलाई छोडेर गयो कि त शैतानले हामीलाई अँगाल्यो, शैतानले हामीलाई फुत्किन दिएन। तर आज ईश्वरले शैतानलाई पनि फुत्काएर त्यो शैतानको जाललाई पनि थाकेर आज परमेश्वरले तपाईँ हामी सबैलाई टपक्क टिपेर मेरो सन्तान तिमीलाई मैले नयाँ धै गरिसकेँ। घरमा परिवर्तन गर्ने होइन, तिम्रो आत्मालाई परिवर्तन गर, तिम्रो घमण्डलाई परिवर्तन गर, तिम्रो हरेक रिस डाह गर्ने जो पनि क्रोध छ त्यसलाई परिवर्तन गर मेरो सन्तान। एक मात्र ईश्वरलाई आत्मामा राख, मलाई पुकार गर। तिमीलाई मैले मेरोमा तिम्रा मार्गहरू तयार गर्नेछु, शान्तिको मार्ग, सुखको मार्ग, आनन्दको मार्ग तयार गर्नेछु मेरो सन्तान भनेर आज तपाईँ हामी सबैले ईश्वरले गोदमा लिनुभएको छ, आनन्द लिनुभएको छ। त्यसको लागि पनि ईश्वरद्वारा पछाडि धन्यवाद। नमस्ते येशूको नाममा। त्यसपछि म फेरि गएँ प्रकाश सरको घरमा गएँ र म गएँ। सबैजना हामी धेरै थिएनौँ त्यति बेला होइन। ईश्वर भन्न पनि नाम आउने थिएन, परमेश्वर भन्न पनि नाम आउने थिएन। उहाँहरूले सबैले गरनचङ्गै गर्नुभयो, भजन पनि गर्नुभयो। तर मैले सुरुमा जाँदा मैले विश्वास गरिनँ। म फर्केँ र मैले मेरो श्रीमानलाई काठमाडौँ लिएर गएँ। त्यहाँ त परमेश्वर भन्दो रहेछ, यस्तो रहेछ, म त जान्न भनेर भने र नगइराख भनेर भन्नुभयो उहाँले पनि। त्यसपछि म फेरि काठमाडौँ गएँ। काठमाडौँ गएर पनि मेरो रोग जहाँको त्यहीँ गयो, कुनै इलाजै भएन। म झन् एकदमै हालातमा भएँ, एकदमै हालातमा झन् नाजुक अवस्थामा भएँ। झन् म त हिँड्नै नसक्ने, मेरो हातहरू त झन् उठाउनै नसक्ने, दबाईले पनि मलाई कुनै कामै गरेन। त्यसपछि फेरि म पोखरामै आएँ। पोखरामा आएपछि मेरो श्रीमानले मलाई भन्नुभयो अब त प्रकाश सरकैमै जा, जे पनि छोडे नि छोडौँला, तस तैँले जति बेला पनि हिजो मानिराखेकोमा तैँले आज यो अवस्थामा छ, तँलाई मैले उठाउनु पर्छ, तँलाई मैले सुताउनु पर्छ, बच्चाहरूलाई स्कुल पठाउनु पर्यो, खाना खुवाउनु पर्यो। कतिन्जेल मैले तँलाई लिएर हिँड्ने, कतिन्जेल घुमेर लिएर हिँड्ने, अब म त तँलाई नै छोडिदिन्छु भनेर यस्तो बोल्नुभयो। अनि मैले आफैलाई धिक्कार लायो, म अब प्रकाश सरकोमै जान्छु र म विश्वास गर्छु भनेर भने। त्यति बेला मेरो श्रीमानले त्यो नमिठो बोली नगरेको भए मैले आज परमेश्वरलाई चिन्ने थिएन। म घमण्डमा लाउँथेँ, पैसा भइन्जेल मैले उपचार गर्दै जान्थेँ। अनि म एउटा कुनामा बसेर आज मेरो शरीर पनि हुन्थेन, मेरो छोराछोरी पनि मेरो पासमा हुन्थेनन्। मैले सबैलाई त्यागिसकेको थियो, शैतानले सबैलाई त्याग भनिराखेको थियो, शैतानले मलाई लिएर हिँडिराखेको थियो। तर आज ईश्वरले टपक्क टिप्नुभयो र गोदमा लिनुभयो र जीवनलाई चङ्गाई गराउनुभयो, उन्नति दिनुभयो, प्रगति दिनुभयो, खुसी दिनुभयो, आनन्द दिनुभयो। र त्यो दिनमा गएर मैले चङ्गाई ग्रहण गरेँ र सुशीलालाई मैले भने धेरै दुःख दिएँ कि मलाई परमेश्वरको नाम लेखिदिनु। उहाँले भन्नुभयो कि परमेश्वरको त लेख्दैनन् दिदी, परमेश्वर त आत्मामा हुनुहुन्छ, आत्मालाई पुकार गर्नु, के अरे लेखेर त कहाँ हुन्छ र यसरी भन्नुभयो। मैले दिनौदिन के त मेरो शरीर फुलेको थियो, छुन पनि घिनलाग्दो शरीर थियो। तर उहाँले परमेश्वरको द्वारा मलाई टपक्क हातमा लिएर चङ्गाउनु भयो। चङ्गाको दिनमा मलाई के त मलाई आफूलाई महसुस भयो, आफैले प्र्याक्टिकल गर्ने हो दिदी भनेर यसरी भन्नुभयो उहाँले। र मैले आफैले प्र्याक्टिकल गरेँ। ईश्वरले हामीलाई कुनै दिन पनि मैले तँलाई प्र्याक्टिकल गर्नेछु, तँलाई मैले दुःख दिनेछु। ईश्वरले भन्नुहुन्न मनुष्यले दुःख दिन्छ, तर त्यो मनुष्यले दुःख दिएकोमा आज हामीलाई सबैलाई ईश्वरले टपक्क टिपेर गोदमा लिएर चङ्गाई दिनुभएको छ होइन। ईश्वरको लागि एक फेरि पनि जोडले ताली बजाउनु होला। आज ईश्वरले तपाईँ हामीलाई न्यानो माया, तातो माया, शीतलताको माया दिनुभएको छ। ईश्वरलाई प्राण जाला, संसार जाला, तर ईश्वरलाई तपाईँ हामीले छोड्नु हुँदैन। दुनियाँले त धर्मको पछि लगाइदिन्छन्, तर हिजोको धर्मले हामीलाई के गरेर धर्म भन्दै हिँड्यो, रुँदै हिँड्यो। छोराछोरी एकातिर, श्रीमान एकातिर, परिवार तितर र पितर पार्यो। तर आज ईश्वरले तपाईँ हामीलाई सबैलाई आनन्द दिलाउनु भयो होइन। त्यसको लागि पनि ईश्वरलाई धन्यवाद। नमस्ते येशूको नाममा। त्यसपछि मैले त्यो दिनमा मैले दबाई खाएँ बेलुका होइन। एकदमै पुरा विश्वास त थिएन, फेरि पनि के हो जस्तो लाग्ने थियो। र मैले त्यो दिनमा दबाई खाएँ र भोलिपल्टबाट मैले आफैलाई, मैले यत्रो वर्षसम्म, मैले 6 वर्षसम्म मैले दबाई खाएँ।
यदि ईश्वर जीवित हुनुहुन्छ भने, यदि मेरो आत्मामा ईश्वरको बास छ भने, यदि म ईश्वरको सन्तान हुँ भने मलाई परमेश्वरले आजबाट यो दबाई खान इन्कार गर्नुहुन्छ। नखा मेरो सन्तान, अब तैँले खानु पर्दैन। हिजो तैँले जति खाइस, जति सकिस, जति तेरो शरीरलाई दुःख दिइस्, अब तैँले दुःख दिनु पर्दैन। यस्तो ईश्वरको आवाज आयो। ईश्वरले आत्मामा बसेर मेरो जीवनमा काम गर्नुभयो अनि मैले भोलिपल्ट दबाई खाइन। पर्सिपल्ट म जस्तोको जस्तै भएँ। जस्तो 16 वर्षको थिएँ त्यस्तै ईश्वरले आज मलाई सानो बच्चा बनाएर त्यो चङ्गाइदिनु भयो। आज ईश्वरको महिमा गर्न पाएका छौँ। हामीले भाग्यमानी सोच्ने हो आफूलाई। हामीले छिट्टो ईश्वरलाई चिनेको छ, ईश्वरलाई आत्मामा राखेको छ। हामीले नसोचौँ कि हामी भोलि गएर कहाँ जाने होला, यहाँ जाने, उहाँ जाने। यो कहिले पनि नसोच्नुहोस् कि हाम्रो जीवनमा आज खुसी आनन्द छ। जहाँ गए पनि ईश्वरको सन्तान कति खुसी, कति आनन्द। हिजो हामीलाई कसैले पनि चिन्ने थिएन भने आज लाखौँ विश्वले आज तपाईँ हामी सबैलाई चिन्नु भएको छ। यहाँभन्दा ईश्वरको माया, यहाँभन्दा ईश्वरको इज्जत, यहाँभन्दा परमेश्वरको इज्जत तपाईँ हामीले कहीँ गएर पनि पाउँदैनौँ। हिजो हामीले यही माला लाउनको लागि हाम्रो कुनै कार्यक्रम हुनु पर्थ्यो, कुनै हाम्रो घरमा ठुलो महिमा पूजा गर्नु पर्थ्यो यो माला लाउनको लागि। आज तपाईँ हामीले जहाँ गए पनि यो सम्मान पाएका छौँ। त्यसको लागि पनि ईश्वरलाई जोडले ताली बजाउनुहोस्। यो ताली नै दुष्टको गाली, ईश्वरको तपाईँ हामीलाई आशिष हो। हामी जति ईश्वरमा बढ्दै गयो उति नै परमेश्वरले तपाईँ हामीलाई उन्नति प्रगति बढाउनुहुन्छ। घमण्डलाई त्याग्नुहोस्, रिसलाई त्याग्नुहोस्, क्रोधलाई त्याग्नुहोस्, अरूलाई हेर्ने रानी बानी नराम्रो त्यसलाई पनि त्याग्नुहोस्। ईश्वरले तपाईँ हामीलाई त्यसै आत्मामा बास गरेर तपाईँ हामीलाई डोराउनुहुन्छ, उन्नतितिर लाउनुहुन्छ। जब शैतानले तँलाई म गिराउँछु, तँलाई म ढलाउँछु भन्छ, तर ईश्वरले तपाईँ हामीलाई टपक्क टिपेर तिमी मेरो प्यारो सन्तान हौ, तिमीलाई मैले संसारबाट चुने र यो संसारमा म तिमीलाई फुलको थुङ्गा बनाउने छु मेरो सन्तान। तिमी डराउनु पर्दैन। हिजोको तिमी हिरो ढाबमा थियौ भने आज तिमीलाई मैले त्यो हिरो ढाबबाट तिमीलाई मैले नुहाई धुवाई पहलेर लिएर आएको छु मेरो सन्तान। अब तिमी शुद्ध भयो, तिमी कमलको फुल हौ मेरो सन्तान। मैले तिमीलाई सुगन्ध दिइसकेँ भने आज तपाईँ हामीलाई परमेश्वरले त्यो आवाज दिनुभएको छ, त्यो माया दिनुभएको छ। ईश्वरलाई कहिले पनि नबिर्सिनुहोस्। मलाई यो चाहना लाग्छ कि नमरुन्जेल ईश्वरको महिमा गर्न पाऊँ, कुनै दिन पनि घमण्डमा हिँड्न नपरोस्, सदा सर्वदा ईश्वरको महिमा गर्न पाऊँ। र साहामा पनि गवाई छ, ईश्वरले धेरै गवाई दिनुभएको छ। जो हाम्रो हाई सुगर म्याडम हुनुहुन्छ उहाँलाई पनि धेरै सुगर थियो, 500 कति सुगर एकदमै धेरै बढेको थियो। डाक्टरले तपाईँ यहाँ कसरी आउनुभयो, तपाईँको सुगर कसरी यसरी तपाईँलाई कसले लिएर आयो भन्नुभयो, तर उहाँ एक्लै जानुभएको थियो अरे। र डाक्टरले तपाईँ खानुहोस् लाउनुहोस् भन्नुभएको थियो अरे, तर उहाँले म दबाई लान्न भनेर यसरी भन्नुभएछ। घरमा आएर अन्य भाषा गर्नुभएको रहेछ र त्यसको 2-3 दिन जाँदाखेरि त तपाईँको सुगरै छैन भनेछ डाक्टरले। होइन, आज ईश्वरले यति धेरै चमत्कार महिमा दिनुभएको छ। ईश्वरले यति धेरै तपाईँ हामीलाई माया गर्नुभएको छ। यहाँभन्दा माया अब हामीले कहीँ गएर पनि पाइँदैन। अन्तिममा माया र हरेक कुरा ईश्वरमै छ, कहीँ पनि छैन। होइन, तपाईँ हामीले जति टाउको ठोके पनि, जति रगत बगाए पनि हिजो खुसी थिए के त शैतान खुसी थियो, तर हामी सधैँभरि दुखी थियौँ। हाम्रो घरमा एक बना चावल नभए पनि हामीले लान्थ्यौँ खाना, एक गाँस भात नहुँदा पनि हामीले के गर्थ्यौँ त अरूलाई लगाएर दिन्थ्यौँ, अरूलाई खुसी बनाउँथ्यौँ। तर आज ईश्वरले तिम्रो चुइने झोलालाई पनि मैले टालिदिएँ मेरो सन्तान, तिमी निर्धक्क भएर मलाई आत्मामा राख, आत्माबाट मलाई पुकार गर, म तिमीलाई उद्धार गर्छु भनेर आज ईश्वरले तपाईँ हामी सबैलाई भन्नुभएको छ। तपाईँ हामी सबैलाई परमेश्वरले उद्धार गर्नुभएको छ। यसै गरी साहकी गवाई भन्न चाहन्छु, जो हाम्रो एकजना चन्दा म्याडम हुनुहुन्छ, उहाँको श्रीमानले पनि उहाँलाई एकदमै धेरै के त माया कति पनि गर्नु भएन, धेरै दुःख दिनुभयो। तर ईश्वर हुनुहुन्छ सुख शान्ति आनन्द दिने, माया ममता पनि फर्काउने ईश्वर हुनुहुन्छ। होइन, उहाँ धेरै रुनुहुन्थ्यो, मेरो श्रीमानले यस्तो भनेर पठाउनु भयो, मेरो श्रीमानले उस्तो भनेर पठाउनु भयो, मलाई मेरो आश नगर भन्नुहुन्छ। यो होइन उहाँसँग बोलेको शैतान हो,
उहाँभित्र परमेश्वर हुनुहुन्छ। एक दिन परमेश्वरले त मिठो बोली एक दिन तपाईँलाई दिनुहुन्छ भनेर मैले यसरी उहाँलाई भन्थेँ र उहाँ आशामा हुनुहुन्थ्यो कहिले पनि परमेश्वरले निराश नहो। मेरो दैलोमा आएको मलाई पुकार गरेको, मेरो द्वारमा आएको छौ तिमी मसँग माग्न, म तिमीलाई खुसी दिन्छु मेरो सन्तान भनेर आज तपाईँ हामी सबैलाई परमेश्वरले भन्नुभएको छ होइन। र उहाँलाई यसरी भन्दै भन्दै जाँदाखेरि उहाँको श्रीमानसँग उहाँ बोल्दै जानुभयो र अस्ति उहाँको श्रीमानले उहाँलाई स्यानु मैले तिमीलाई जे भने पनि त्यसमा तिमीले माइन्ड नगर, मैले तिम्रो लागि पैसा पठाएको छु यसरी भन्ने योग्य कहिले बनाउनु भयो त परमेश्वरले। तपाईँ हामीले पनि विश्वास गर्यो भने त्यहाँ भन्दा पनि ठुला ठुला चमत्कार तपाईँ हाम्रो जीवनमा दिनुभएको छ। हिजो हामी मरेका थियौँ, जिउँदो थिएनौँ, तर जिउँदो भए पनि यो शरीर मरे भन्दा पनि अझ बढी थियो हामीलाई के त दुःख थियो, के त शैतानले त्यो कष्ट दिएको थियो, तर आज ईश्वरले तपाईँ हामी सबैलाई खुसी दिनुभएको छ। करण धन्यवाद गर्छु मसीह येशूको नाममा। र आज यस कार्यक्रमका सभापतिज्यूलाई पनि म अन्तर्यात्मादेखि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरीय घरको भजन मण्डल सञ्चारी केन्द्र नेपालकै अगुवा प्रकाशक सुशीला म्याडम र उहाँको सम्पूर्ण परिवारलाई म अन्तर्यात्मिक सम्मान व्यक्त गर्न चाहन्छु। यसरी सम्मान गर्न चाहन्छु आजका प्रमुख अतिथिज्यू उहाँलाई पनि अन्तर्यात्मिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी सम्मान गर्न चाहन्छु प्रत्येक एरियामा परमात्मा ईश्वरको महिमा लगेर परमेश्वरको महिमालाई छर्नाउने सत्यताको परमात्मा परमेश्वरको वचनलाई फैलाउन हुने हरेक ठाउँका अगुवाजन लिडरजनलाई पनि म काउखोला शाखाको तर्फबाट ससम्मानका साथ नमस्कार गर्न चाहन्छु। यसै गरी सम्मान गर्न चाहन्छु परमात्माका परमेश्वरका प्रिय सन्तान होइन जति पनि उत्साहित भएर आउनु भएको छ परमेश्वरको महिमामा जानुपर्छ, परमेश्वरको प्रत्येक गवाहीलाई वचनलाई मनन गर्नुपर्छ, त हामीमा भएका शैतानलाई हटाउनुपर्छ भनेर परमात्मा परमेश्वरको महिमामा जुट्न हुने परमेश्वरका प्रिय सन्तानलाई पनि म अन्तर्यात्मिक सम्मानका साथै नमस्कार गर्न चाहन्छु। परमेश्वर जगतकै मालिक परमात्मा आत्मामा हुनुहुँदो रहेछ। हिजोको दिनमा चारैतिर भौतारिएका थियौँ, कहीँ भेटाउन सकेका थिएनौँ, हरेकलाई पुकार्थ्यौँ पाउन सकेका थिएनौँ, तर आज सचमा परमेश्वर हरेकको आत्मामा हुनुहुन्छ। विश्वास गर्नुहोस् भनेर हामी सम्पूर्णलाई परमात्मालाई देखाइदिन हुने चिनाइदिन हुने 76 जिल्लाका अगुवा हाम्रो प्रकाशर सुशीला म्याडमलाई फेरि पनि अन्तर्यात्मिक सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा ईश्वरले यति ठुल्ठुला गवाही आज हामीमा पस्किदिनु भएको छ। हामी खुसी हुनुपर्छ। हिजोको दिनमा हामी अँधेरामा थियौँ, उज्यालोमा थिएनौँ, हामी बाहिर उज्यालो घाम लाग्थ्यो, बाहिर उज्यालो टट जुन लाग्थ्यो, तर हामीलाई अँधेरोको महसुस हुन्थ्यो। आज पिता परमेश्वरले हामीलाई गवाही दिनुभएको छ र म हजुरको माझमा हजुरको 2 महिना अगाडि म हजुरको माझबाट 2 महिनाको लागि हङकङ गएको थिएँ। जब हङकङमा गएर परमात्मा ईश्वरको महिमा पनि त्यहाँ अद्भुतले बढिरहेको छ, किनकि परमात्मा ईश्वर हामी जहाँ गए पनि हाम्रै साथमा हुनुहुन्छ। भन्नुहुन्छ संसारीले धर्म परिवर्तन गर्यो, विदेशी धर्म ल्यायो, तर परमात्मा ईश्वर हाम्रो आत्मामा हुनुहुन्छ। चाहे हामी हङकङ जाऊँ, चाहे हामी जापान जाऊँ, चाहे हामी युके जाऊँ, तर हाम्रा पिता परमेश्वर हाम्रो साथमा विराजमान गरेर हाम्रो साथमा हिँड्न हुँदो रहेछ भन्ने आज महसुस गरेका छौँ। संसारले त भन्छ धर्मको त्याग, तर परमात्मा ईश्वरले धार्मिकताको ट्याग हामीलाई लगाएर भिराइदिनु भएको छ। त यसमा पनि म पितालाई धन्यवाद गर्छु। मसीमा र हङकङमा पनि अद्भुतले परमेश्वरको महिमा चल्यो। त चल्दै जाँदा परमेश्वरको महिमा गर्दै गयौँ, त्यहाँ पनि यति ठुला गवाही ईश्वरले दिनुभएको छ। त एउटा बाबु बोल्दै नबोल्ने 16-17 वर्षको बाबु थिए। ती बाबुलाई यस्तो समस्या कि बोल्दै नबोल्ने, हिँड्दै नहिँड्ने, कोठाबाट बाहिरै ननिस्कने, त्यस्ता खालको बाबुलाई एकदमै समस्या।
त महिमा गऱ्यौँ त उहाँको मम्मीले भन्नुभयो म्यामजी आज हाम्रो घरमा महिमा गरौँ किनकि मेरो छोरालाई मैले कोठाबाट बाहिर निकाल्न सक्दिनँ किनकि हामीले आज उही महिमा गऱ्यौँ भने मेरो बाबुले केही त्यो दुष्ट आत्मा भाग्थ्यो कि भन्नुभयो हुन्छ यस्तोको योजना हुन्छ गरौँला भन्यौँ त उहाँले फेरि आइतबार योजना गर्नुभयो र हामी जति जुट्ने जनहरू थियौँ सबैजना उहाँको घरमा गयौँ त घरमा गएर त्यो बाबुलाई को सामुन्ने बस्यौँ त बाबुलाई मैले भने बाबु तिमी बाहिर आऊ भन्दाखेरि म त जाँदिनँ बाहिर बोल्दै नबोल्ने मुन्टो मात्रै हल्लायो नडराऊ तिमीमा केही हुन्न भनेर यसरी भन्दै जब हामीले महिमा गर्न सुरु गऱ्यौँ महिमा गर्दै गयौँ भजन गायौँ वचन भयो शिक्षा भयो जब भजन भइसके थियो त बाबुले एकदमै जोडसँग बोल्न थाल्यो कि उसले ताली बजाउन सुरु गर्न थाल्यो होइन कति महान ईश्वर हुनुहुन्छ आज धेरै समय पनि लाग्दैन परमेश्वरको योजना थियो परमेश्वरको इच्छा भयो परमेश्वरले सेकेन्ड पनि लानुहुन्न आफ्नो सन्तानलाई अघि उठाइहाल्नुहुन्छ यसमा पनि म पितालाई धन्यवाद गर्न चाहन्छु मसीहको नाममा र यसरी मेरी आफ्नै गवाही छ जब म यहाँबाट गएँ मलाई एकदमै घाँटीको टेन्सन भयो पहिल्यै बिमार शैतानले फेरि निकाल्न सुरु गर्यो निकालिदियो त मलाई 10-12 दिनसम्म मलाई यति टेन्सन भयो कि मेरो दुई साइडमा एकदमै पाकेर एकदमै टिप निक्लिन्थ्यो त म एकदम कहीँ जान नसक्ने भएको थिएँ बाबुहरू छोरा बुहारीहरू सबै काममा जान्थे घरमा काम गर्ने एकजना नानी थियो बच्चा स्कुलमा लिएर गयो म एकदमै बेडमा सुतिरहेको थिएँ त यस्तै कारणमा फेरि म सुतिरहेको बेलामा 2-3जना जति जनहरू आउनुभयो म्यामजी तपाईँ कहाँ हुनुहुन्छ त म घरमै छु भने तपाईँको घर कता हो भन्दाखेरि मेरो घर यस्तो ठाउँमा हो यति फलाट माथि छुमा भनेर उहाँलाई भन्दा उहाँले भन्नुभयो कसरी आउने भन्दा मैले 2 नम्बरको लिफ्टबाट आउनुहोस् भने म त सुतेको छु उहाँहरू आउँदाखेरि म बिमारी भएको देखेँ भने उहाँलाई कस्तो लाग्छ होइन त फेरि उहाँलाई भने मैले ठिक छ म उठेर मैले भने उहाँलाई कि तपाईँ आउनुहोस् यति लिफ्टमा भनेर जब म फेरि खाटबाट ईश्वर तपाईँको सन्तानहरू आउँदै हुनुहुन्छ पिता मेरो बिमारले त तपाईँले लिनुहोस् उहाँको बिमारलाई मैले लिनेछु पिता यस्तो मनबाट फेरि म बाथरुममा गएर एकदम मुख धोएर फ्रेस भएर उहाँलाई ढोका खोलेर भित्र बोलाएँ जब मैले उहाँलाई वचनहरू दिन सुरु गरेँ गवाईहरू दिन सुरु गरेँ म बोल्न नसक्ने मुखबाट आवाज आउँथेन मेरो के भएको म्याम भन्दा उहाँले भन्नुहुन्थ्यो कि के भयो भन्दा मैले भने कि मलाई रुवा खाँसी लाग्यो पानीको यो बल्दै भयो नेपालबाट यहाँ आउँदाखेरि त्यस्तो कारणले गर्दा होला मलाई थोरै रुवा लागेको छ भने त उहाँले भन्नुभयो ठिक छ केही हुन्न म्याम भन्नुभयो मलाई त केही भएको छैन तपाईँहरूको समस्या बताउनुहोस् भन्दा मलाई यो भयो त भयो मैले धैर्य रहनुहोस् विश्वास गर्नुहोस् परमेश्वर पिता तपाईँको आत्मामा हुनुहुन्छ विश्वास गर्नुहोस् भन्दै म उहाँलाई भन्दै गएँ त मेरो बोली पनि खुल्दै गयो कि खुल्दै गएन उहाँलाई मैले वचन भन्दै गएँ मेरो गवाई मेरो घाँटीको त पनि खुल्दै गयो आवाज पनि त खुल्दै गयो मेरो दुखाइ पनि कम हुँदै गयो कि ईश्वर तपाईँले पनि मलाई काम गर्दै हुनुहुन्छ यस्तो मन मैले भित्रभित्रै गरेँ त उहाँलाई चङ्गाएर पठाएँ चङ्गाइसके पछाडि मेरो जिउ यति भलर चङ्गा भइसकेको रहेछ किनकि हामी डराउनु हुँदैन म बिमारी छु म कसैले चङ्गाउदिन सक्दिनँ मलाई गाह्रो भएको छ म सक्दिनँ बन्द गर्नुहोस् पिता मेरो बिमार तपाईँले लिनुभएको छ म उहाँलाई चङ्गाउँछु भन्नुहोस् चङ्गाउँदै चङ्गाउँदै तपाईँको जीवनमा भल चङ्गा ईश्वरले गरिसक्नुहुँदो रहेछ त यस्तै कारण फेरि मलाई भोलिपल्ट त्यसैको साममा मलाई सपनामा देखाउनु भयो कि कानबाट होइन दुईटै कानबाट मेरो पिप एकदमै झऱ्यो कि पिता परमेश्वर मेरो यो के भएको हो यस्तो मन मैले बनाएँ कि यो मलाई के हुँदैछ मेरो बच्चाले मलाई अलिक टक्क कान सुन्दैन मम्मी भन्थे सायद यही फोनले होला मलाई यो कान नसुनेको भन्ने मन मेरो भयो त मेरो हड्डी पनि कानबाट हड्डी निक्लन सुरु गरेँ त हड्डी पनि मैले फालेँ कानबाट त पिप पनि पखालेँ फेरि अर्को कान त्यस्तै गएँ जब भोलि बिहान भएको थियो मेरो घाँटी त पुरै क्लियर भइसकेको रहेछ होइन कति महान परम आत्मा ईश्वर कति महान ईश्वर हुनुहुँदो रहेछ त जीवनमा आज हामीले पायौँ कसलाई सर्वशक्ति परम प्रधान परम ईश्वरलाई हिजोको दिनमा चारैतिर भौतारिएका थियौँ तर पाएका थिएनौँ शान्ति आज पिता परमेश्वरले हाम्रो जीवनमा शान्ति दिनुभएको छ तर हरेक ठाउँमा डाक्टरले हामीलाई त यो बाँच्दैन अब यसको अब छैन समय अब 3-4 दिन मात्रै छ खाना इच्छा लागेको दिनुहोस् यसलाई भेट्न मन लागेकोलाई भेट्न दिनुहोस् यसलाई के चाहना छ के इच्छा छ पुरा गरिदिनुहोस् भनेर डाक्टरले वैद्यले मृत्युको ट्याग लगाएर पठाइदिन्थ्यो भने
आज स्वर्गका परमात्मा परमेश्वरले जीवितको ट्याग लगाएर हामीलाई पठाइदिनु भएको छ। यसमा पनि जोरदार ताली बजाउनुहोस् परमात्मा ईश्वरलाई। जीवितको ट्याग स्वर्गबाट हामीलाई पठाउनु भएको छ। हामी अब त्यसै मर्दैनौँ। परमात्मा हाम्रो साथमा विराजमान हुनुहुन्छ। विश्वास गर्नुहोस्। भजन सङ्ग्रहको 91 मा तपाईहरूले हेर्नुहोस्। तपाईँलाई जति समस्या, जति कष्ट, जति अपराध, जति पीडा, तपाईँलाई निन्दा आउँछ, भजन सङ्ग्रहको 91 को 1 बाट 16 सम्म हेरेर दिनको 3 टाइममा हेरेर मनन गर्नुहोस्। तपाईँमा भएका समस्या पुरै चकनाचुर बनाएर परमात्मा ईश्वरले फ्याँकिसक्नुहुन्छ। कति महान हुनुहुन्छ पिता परमेश्वर। धैर्य गर्नुहोस्। धैर्यको फल एक दिन अवश्य पाइन्छ, दिनुहुन्छ। ढुक्क मन गर्नुहोस्। पुरैसम्म भयो पिता परमेश्वरले। पितालाई धन्यवाद गर्छु मसीहको नाउँमा। यसै गरी हाम्रो शाखा कामठोलाको गवाई छ। हाम्रो करण सरजीलाई पनि तन्न नपोका पारेर हस्पिटल लगेको थियो। अब आश छैन हामीलाई। अब मृत्युको घोषणा गरिदिन्छन् डाक्टरले। अब लानै पर्छ भन्ने मनमा भएको थियो सबै घर परिवारलाई। त आज परमेश्वरले जीवित बनाएर टाउकामाथि चस्मा राखेर हिँड्ने बनाउनु भएको छ। हेर्नुहोस् हाम्रो करण सरलाई। उठ्नुहोस् करण सर, हेर्नुहोस् कति महान हाम्रो ईश्वर पिता हुनुहुन्छ। आज तन्न नपोका पारेर हस्पिटल लगेको थियो। डाक्टरले मृत्युको घोषणा गरेर ट्याग पठाइदिएको थियो। आज पिता परमेश्वरले जीवितको ट्याग पठाउनु, ट्याग लाएर पठाइदिनु भयो र टाउकामाथि चस्मा राखेर आज नाच्ने र परमेश्वरको महिनामा फेला गरेर हिँड्ने बनाइदिनु भएको छ। कसले बनाउनु भयो? हाम्रा पिता परमेश्वर। कति महान हुनुहुन्छ हाम्रा पिता यहोवा। कति महान हाम्रा पिता यहोवा। हामी सबलाई सेवा दिने हाम्रो ईश्वर पिता। हामी सबलाई सेवा दिने हाम्रो ईश्वर पिता। कसले रहेछ सेवा दिने? परमेश्वर पिताले। अब अरू कसैले दिन सक्दैन। हाम्रा पिता परमेश्वर। चारैतिर हिँड्यौँ हामी भौतारी, चारै दिशा हिँड्यौँ हामी भौतारी। सचमा आज हाम्रो निम्ति बनिदिनु भयो परमात्मा पिता चौतारी। धन्यवाद गरौँ पिता परमेश्वर। पिता परमेश्वरलाई म करोडौँ धन्यवाद गर्छु मसीहको नाउँमा। त यति भन्दै यी गवाईले हरेकको जीवनमा उन्नति, प्रगति, समर्थ सबैलाई होस् भन्दै ईश्वरको आशिष भरिपूर्ण लागोस्। सबैका घर घरमा आशिषले भरोस्। कसैको आँखाबाट आँसु नझरोस्। हरेकको मुस्कानमा मुस्कान भइरहोस् भन्दै पिता परमेश्वरलाई र हाम्रा अगुवा प्रकाश सुश्रीलाई पनि सम्मान गर्दै महलको मार्गबाट बिदा हुन्छु। परमपिता परमेश्वरलाई हामी सबैले तालीले सम्मान गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। त्यसै गरी आजका यस कार्यक्रमका सभापति अध्यक्षज्यू र त्यसै गरी प्रमुखज्यू, त्यसै गरी यस ठाउँका वडा अध्यक्षज्यू, त्यसै गरी सबै ठाउँबाट आउनुभएका आफ्नो पदका एकदमै रहिरहनु हुने सम्पूर्ण जीवहरूलाई, त्यसै गरी हरेक ठाउँबाट आउनु हुने परमेश्वरका लिडर अगुवा जनहरू र सम्पूर्ण परमेश्वरका राजदूतका सन्तानलाई म मनसुवा गुरुङको तर्फबाट, बिरौटाको शाखा तर्फबाट नमस्कार गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आज हामी यो एकदमै ठाउँमा आएर गगनगौडाको एकदम महिमाको उद्घाटन गर्नलाई हामी पाएका छौँ। यो पनि ईश्वरको योजना हो। त्यसै गरी आज यस ठाउँका यस महिमाका उद्घाटनका सभापति पनि हुनुहुन्छ, उहाँ अगुवा पनि हुनुहुन्छ विष्णु म्याडम र यहाँका अगुवा लिडरजनहरूलाई पनि म मनसुवा गुरुङको तर्फबाट र बिरौटा शाखाबाट धेरै धेरै धन्यवाद र नमस्कार गर्न चाहन्छु। आज उहाँहरूले पनि पाउनु भएको थियो र ईश्वरले आज यति महिमा देखाउनु भयो। उहाँले आज नपाएको भए ईश्वरले देखाउन सक्ने थिएन।
उहाँले पनि देखाउन सक्ने थिएन, दिनेवाला ईश्वर हुनुहुन्थ्यो र आज दिनुभएको थियो र आज यति जन र यति लिडर यति अगुवा जम्मा गरेर उद्घाटन गर्नुभयो। उहाँहरूलाई फेरि पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आज हामी सुखले होइन दुःखले जम्मा भएका थियौँ, तर कहाँ छ त आफ्नो जीवनले उद्धार पाउने ठाउँ भनेर हामी खोज्दै हिँडेका थियौँ। तर खोज्न त खोजेका थियौँ, तर राम्रो बाटो खोजेका थिएनौँ। हामीले नराम्रो बाटो धेरै खोजेर हिँडेका थियौँ, हामी धेरै नराम्रो बाटोमा पुगिसकेका थियौँ। तर आज सत्य ईश्वरले मेरा सन्तान मैले सृष्टि गरेको हो, मेरो हातले शिवले बनाएको हो, तर मलाई चिनेनन्, तर यिनीहरूले धेरै दुःख पायो भनेर आज फेरि पनि त्यो नराम्रो बाटोबाट फर्काएर राम्रो बाटोमा ल्याउनु भएर आज उद्धार गर्नु नि परमात्मालाई फेरि पनि हामीले तालीले सम्मान गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद छ मसी येशूको नाउँमा। त्यसै गरी हाम्रा सच्चाई केन्द्रका अगुवा प्रकाश सर र सुशीला म्याडम भएन भनेर हाम्रो सच्चाई केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण परिवारलाई हामीले दिने ताली हो, तालीले सम्मान गर्नु होला। ईश्वरलाई करोड करोड धन्यवाद छ मसी येशूको नाउँमा। आज हामीले दिने केही पनि छैन, आज उहाँद्वारा हामी उहाँको माध्यमद्वारा आज हामीले परमेश्वर भन्दा डराउँथ्यौँ भने आज परमेश्वर भन्न सकेका छौँ। आज ईश्वर भनेर हामीले पहिल्यै भन्थ्यौँ, पहिला परमेश्वर हामीले पहिला पनि भन्थ्यौँ, तर हामी डराउँथ्यौँ, हामी डराएर लाज मान्थ्यौँ भने आज उहाँको माध्यमद्वारा डराउन हुन्न भन्नुपर्छ भनेर ईश्वरले आज हामीलाई भन्ने शक्ति दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसी येशूको नाउँमा। त्यसै गरी सम्पूर्ण अगुवाजन लिडरजनहरूलाई पनि फेरि पनि मेरो नमस्कार गर्न चाहन्छु र हजुरहरूको माझमा मैले पनि एउटा सच्चाइ चिनेको परमेश्वर भनेर भन्न सकेको मैले पनि एउटा दुःखले हो, एउटा कष्टले हो आज ईश्वर मैले चिन्नु नै भागी माने ठान्छु। म धेरै धेरै भागी माने ठान्छु। त्यसरी नै मलाई पनि हजुरहरूको माझमा गवाई भन भनेर आज परमात्माले यो ठाउँमा उभ्याउनु भएको छ। तपाईहरुको माझमा म गवाई भन्न गइरहेको छु। त्यसरी नै मलाई सुसमाचार सुनाउन हुने मेरो लेफ्ट साइडको बिना बहिनी हुनुहुन्छ, उहाँ यही नै लेफ्ट साइडमा पनि फेरि पनि उहाँले सच्चाइ चलाएर शाखा चलाउनु भएको छ। उहाँ अगुवा हुनुहुन्छ, यही नै आउनु भएको छ। उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई 1 वर्षसम्म सुसमाचार सुनाउनु भएको थियो। 1 वर्षसम्म सुसमाचार सुनाउँदा मैले सुन्ने कान लगाइन, मैले टेपुछा लाइन, मैले वास्ता गरिन, तर मेरो दुःख देखेर मेरो आपत देखेर उहाँले मलाई सुसमाचार सुनाउने गर्नुहुन्थ्यो। भएन भनेर मेरो घरमा आएर बस्नुहुन्थ्यो, हे दिदी जाऊ त्यो ठाउँमा, तपाईको यो दुःख यो कष्ट यो घरको अशान्ति सबै राम्रो हुन्छ, भएन भनेर यो रोग सबै हट्छ भनेर उहाँले भन्नुहुन्थ्यो। तर मैले के गर्छ त्यो ठाउँमा भन्दाखेरिमा यसरी जाने हो सुन्ने हो, परमेश्वर भनिन्छ के पर्छ भन्दा बाइबल पर्छ, हेट म जान्न भन्ने मैले हुँ। तर म मूर्ख थिएँ, म छुचे थिएँ, तर आज परमात्माले मलाई एकदमै टपक्क टिपेर नम्र बनाइदिनु भयो। आज मलाई सुधार गरिदिनु भयो, मलाई आज उद्धार गरिदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसी येशूको नाउँमा। आज जुन दिनमा मैले मेरो अगुवा सुशीला म्याडमकोमा घरमा गएँ त्यतिखेर धेरै पनि जनहरू हुनुहुन्थेन, तर मैले महिमा चल्ने दिनमा होइन, तर आज परमेश्वरको सन्तान भएको म 7 वर्ष पुरा भएर 8मा लाग्दैछु, हिँड्दैछु, म बच्चै छु। तर मैले गएर म्याडमसँग मैले बिमारी लिएर गएको थिएँ, मैले बिना बहिनी पनि लिएर गएको थिएँ। त्यो दिनमा मलाई ईश्वरले चुनेको रहेछ। मैले ट्याक्सीमा बिमारी लिएर गएको थिएँ, एउटा प्याटास भएको एउटा क्यान्सर भएको बिमारी लिएर जाँदाखेरिमा म्याडमले सम्झाउनु भयो, उहाँहरूलाई पनि ग्रहण गर्नुभयो। अनि उहाँहरूलाई ग्रहण गर्दा गर्दै मैले सुशीला म्याडमलाई चिनेको थिइनँ, तर आज ईश्वरले यस्तो चमत्कार देखाउन रहेछ। उहाँहरूलाई ग्रहण गर्दा गर्दै उहाँको मैले अनुहार हेरेको थिएँ। म म्याडमको अनुहार हेर्दा हेर्दा मलाई पनि ग्रहण गर्न मन लाग्यो, तर मैले अनि ग्रहण गरेँ। म्याडम म पनि गर्छु भने उहाँले मलाई 2 शब्द सम्झाउनु भयो, ग्रहण गरिदिनु भयो र उहाँको हात मेरो शिरमा राखेर मलाई सम्झाइदिनु भयो। त्यो दिनदेखिको मलाई 20 को 19 हुँदै हुँदै आयो, तर पनि मैले उहाँ जान मन गरिनँ फेरि।
कहिले जानी कहिले नजानी गर्दा गर्दा 18 महिना बितिसकेछ। तर 18 महिना बित्दाखेरि म डेली सच्चाइमा जुट्न मन लागेको थिएन। मलाई दोस्रोवाला आत्माले त्यस्तो बनाइदिएको रहेछ। त्यसपछि फेरि कहिले जान मन लाग्ने कहिले जान मन नलाग्ने गर्दा गर्दा जाँदा जाँदा बल्ल मैले अलिअलि नमुना पाएँ। मेरो घरमा सच्चाइ भनेर मैले नामाकरण कहिले पनि नसुनाउने, घरमा अशान्ति हुन्थ्यो। म खास सच्चाइमा मैले मन लागेको कारणले, मेरो घर व्यवहारको कारणले मेरो घरमा अशान्ति थियो। जम्मा 4 परिवार थियो त्यतिखेर म भर्खर सच्चाइमा जुट्ने बेलामा। तर मेरो छोरा त्यस्तै मलाई एकदमै सताएको थियो। हजुरहरूको छोरा छोरीले पनि सताएर पिर नगर्नुहोस्, मेरो गवाई सुनेर ढुक्काली बस्नुहोस्। मेरो एउटा छोरा एउटा छोरी थियो। तर मेरो छोरी बिहा भइसकेर हङकङको आइडीवालासँग बिहा भइसकेको थियो। तर मेरो एउटा छोरा थियो, श्रीमान र श्रीमती मात्रै थियौँ। हामी 3 जना थियौँ। 3 जना भित्रमा नि 100 जना भएको जस्तो मेरो घरमा भएको थियो। तर मेरो व्यवहार डामाडोल भएको थियो। मैले ठुल्ठुलो व्यवहार गर्थेँ, ठुल्ठुलो व्यवसाय गरेको थिएँ। म महिलाले एकदमै डरै नलागिन आँटेर गरेँ। तर त्यसको स्थितिले गर्दामा म डामाडोल भएको थिएँ। तर मेरा साउहरू यहीँ पनि आउनु भएको होला कोही कोही। तर मलाई कुर्सीमा मैले फोनबाट मैले 10 लाख 20 लाख माग्दाखेरि दिन्थेँ। तर बिग्रिँदै जाँदाखेरि मलाई 1 रुपियाँ पनि नदिने त्यही साउ हुन्थ्यो भने त्यस्तोसम्म म भइसकेको थिएँ। तर आज परमेश्वरले आज मलाई भला चङ्गाइ गराएर यहाँसम्म ल्याइदिनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। म यसको नाउँमा त्यसरी नै गर्दा गर्दै मेरो छोराले हुने नहुने खानी पनि भयो, हुने नहुने भन्ने पनि भयो। एकदमै पहिला अनुशासनको छोरा थियो भने दोस्रोवाला आत्माले त्यस्तो गर्छ रहेछ। मेरो छोरा एसएलसी पास गर्नु दिनसम्म मैले 20 रुपियाँदेखि दिने थिएन। तर मैले स्कुलमा आउँदाखेरि म 10 रुपियाँ दिन्थेँ, क्याम्पस जान थालेपछि 20 रुपियाँ दिन्थेँ। हेर्नुहोस् कति अनुशासनको छोरा थियो। त्यतिखेर त्यस्तो थियो भने जुन क्याम्पसमा जान थालेपछि मेरो छोरा बिग्रिँदै गयो। आमाको घरमा आयो, साउ आउँछ, बरु म त साथीकोमा बस्छु भन्ने साथीकोमा बस्ने गर्दा गर्दा उसको बानी खराब भइसकेछ। सबै थोक खानी भइसकेछ। रक्सी गाँजादेखि खान्थ्यो। सबै कुरा खाइसकेपछि त उसलाई पैसा चाहियो। आमा बिग्रियो भनेर उसलाई केही मतलब छैन, पैसा माग्थ्यो। पैसा दिन नसक्दाखेरि मार्छु काट्छु पनि भन्थ्यो। त्यस्तो भन्दा भन्दै मैले फकाइ विदेश पठाएँ। विदेश पठाएर पनि पैसा नि कमायो। कमाएर फेरि आएपछि नि सुध्रिएन। नसुध्रिँदा फेरि मैले बिहा गरिदिने सोच गरेको थिएँ। ऊ आफैले ल्यायो। उसले आफैले ल्याएपछि ऊ ल्याएको 1 महिनामा बुढी टिपेर आफ्नो श्रीमती टिपेर काठमाडौँ गइदियो। जाँदाखेरि मैले केही पनि भनेको थिएन। घरमा साह्रै अशान्ति भयो, साह्रै नमजा भयो। एउटा छोरा पनि बुहारी लिएर गइदिने। त्यसपछि श्रीमानले फेरि मलाई सताउन थाल्यो। हेर्नुहोस्, सताउन थाल्यो। रात दिनै तै त्यस्तो होस्, तै नै नराम्रो होस् भन्न थालेर रात दिनै रक्सी खाएर एकदमै कराउन थाल्यो। 24 घण्टा एक नासै हुन थाल्यो। एउटा छोरा पनि लखटिस भनेर मलाई श्रीमानले गाल पार्यो। तर मेरो मनमा केही थिएन, मेरो मनमा नराम्रो केही सोच थिएन। मेरो छोराले बुहारी ल्यायो, अब मेरो घरमा राम्रो हुन्छ भन्ने मेरो सोच थियो। तर दोस्रोवाला आत्माले त नराम्रो सोच बनाएर ल्याइदिएको थियो, नराम्रो सोच गरेर लैदिएको थियो। तर 4 वर्षसम्म मेरो छोराले आमा भनेन, आमै भनेन। हामी फोन कन्ट्याक्टै भएन। तर त्यो काठमाडौँ बसे पनि म त आमै हो नि। अहिले परमेश्वरले हाम्रो अगुवाको मुखबाट भन्छ नि, जस्तै नराम्रै भएन आफ्नो सन्तानलाई टपक्क टिपेर ल्याउने परमात्मा आज हामीले पाएका छौँ। त्यसरी नै अनि मैले पैसा तिरेर बाहिर पठाएर राम्रो कमाइ भयो। अनि छोरा बुहारी उतै बस्यो। त्यसपछि मैले ईश्वरसँग माग्ने गरेँ, हे ईश्वर मेरो गल्ती छ भने कहिल्यै पनि आमा नभन्ने बनाउनुहोस्, नत्र भने मलाई आमा भन्ने छोराले बनाउनुहोस् भनेको। 4 वर्षपछि छोराले मलाई आमा भनेर फोन गर्ने योग्यको परमात्माले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। म यसको नाउँमा अहिले घरमा छोरा बुहारी आनन्द रमाएर खुसी बनाएर नातिनी पनि पाएर एकदम अन्धकार मात्र पनि ज्योति बनाएर राखिदिनु भएको छ। त्यसै कारणले तपाईँहरू ढुक्क होस्, ढुक्क भएर सुखले रहनुहोस्। परमात्माले आज हाम्रो अगुवाको मुखबाट भन्नुभएको छ, जहाँ ढुक्क त्यहाँ सुख भन्नुभएको छ, जहाँ चिन्ता छ त्यही चित्तमा पुर्याउँछ भन्नुभएको छ। तर चिन्ता नलिनुहोस्, फिक्रित नगर्नुहोस्, पिर नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। नमिलेको परिवार छ भने माग्नुहोस्।
ईश्वरसँग मनुष्यसँग होइन है। त्यसरी नै जति पनि बिग्रेको व्यवहारहरू पनि आज सुध्रेर आएर जस्ताका तस्तै बनाएर राखिदिनु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद। भएन भनेर रोगको त नामै लिएको थिएन, तर रोग थियो। 12 वर्षसम्म एउटै खाटमा बस्ने प्यारलास भएको मेरो फुपू हुनुहुन्थ्यो। मेरो आमा वर्षमा 5-6 लाख खर्च गर्न पर्ने थियो, ढलेको ढलै हुन्थ्यो प्रेसरले। तर आज केही छैन, कुनैको रोग केही छैन। आज सबै कुशल गरेर राखिदिनु भएको छ। यो कसले त? परमात्माले। हामी मनुष्यले भए पहिल्यै राखिसक्ने थियो, आज परमात्माले यसरी राख्नु भएको छ। आज घर परिवार शान्ति छ, रोग सबै हटाएको छ। भएन भनेर आज परमात्माले सच्चाइ चलाऊ भनेर बिरौटामा सच्चाइ चलाउने योग्यको बनाउनु भएको छ। आज सच्चाइ बिरौटामा चलेको 6 वर्ष भइसक्यो। 6 वर्षभित्रमा यस्ता अद्भुत अद्भुत गवाई छ भनेर साध्यै छैन। यो माइक समातेर बोल्ने हो भने गायब, हामीले गवाई र वचन भन्ने भने 5 दिनसम्म नसक्ने दिनुभएको छ। तर पनि ईश्वरले यस्तो अद्भुत अद्भुत गवाई दिनुभएको छ। शाखामा क्यान्सर भएकोलाई क्यान्सर हटाइदिनु भएको छ। एकदम किडनी फेल भएकोलाई ठिक ठाउँमा ल्याइदिनु भएको छ। भएन भनेर 80 वर्ष पुग्न लागेको बुढियामा ब्लड बगेको थियो, त्यो जुन दिनमा आएर सच्चाइमा रोटी 10 को 9 गुजार गरे त्यो दिनदेखि भला चल्ने बनाएर राखिदिनु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद छ। मसी यसुको नाउँमा भएन भनेर 12 वर्षसम्म 5 वटा छोरी रहेछ, एउटा छोरीको सन्तान नभएको रहेछ। 12 वर्षसम्म सन्तान नहुँदाखेरि त्यो आमालाई कति पीड थियो। ज्वाइँले हेला गरेर छोरीसँग सन्तान नहुँदा कति मनमा एकदम तरङ्ग बसिरहेको थियो, पीड बसिरहेको थियो। जुन दिनमा सच्चाइमा आएर रोमी 10 को 9 अंगीकार गर्नुभएको थियो, त्यो दिनदेखि गर्व रहेर अहिले बच्चा काखमा भएर खुसी आनन्द दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद छ। मसी यसुको नाउँमा बोल्दा बोल्दै समय गइहाल्यो। भन्न धेरै नै थियो, तर पनि समयलाई पनि हेर्न पर्छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद छ। मेरो गवाईले र शाखाको गवाईले सबैले दबाई होस्। ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद छ। र यस गवाईबाट दबाई भएर कुनै समस्या लिएर आउनुभएको छ भने तपाईहरु ढुक्क गरी बस्नुहोस्, सुख गरी रहनुहोस्। सबैको घर आँगनमा परमात्माले ज्योति छरेर दिनुभएको छ, आनन्दको जीवन दिनुभएको छ, एकदम सुख शान्ति समृद्धि दिनको लागि बोलाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद छ। मसी यसुको नाममा मेरो तर्फबाट एकदम नमस्कार गर्न चाहन्छु। आज यस सच्चाइ ईश्वरको आत्मिकद्वारा यस भण्डारीमा पनि प्रथम उद्घाटन समारोहमा हाम्रा यस अगुवा सअगुवा लिडरहरूलाई पनि म भीमबहादुर वैद्यको तर्फबाट र पृथ्वीचोक शाखाको तर्फबाट शिवनिराट ढोल नमस्कार गर्न चाहन्छु। त्यसै गरी नेपालका हामी जलजलमा फसेकाहरूलाई एकदम दुःख पीडा परेकाहरूलाई अब उद्धार गर्नुपर्छ। आफू त उद्धार भइयो, अरूलाई उद्धार गर्नुपर्छ। आफूले सीमित राखियो भने यो कहिले पनि अगाडि बढ्दैन। हामीले उद्धार गर्नुपर्छ। मानव सेवा नै सबभन्दा ठुलो हित हो भनेर हामी सबैलाई उद्धार गर्नुहुने यस नेपालका प्रमुख उपप्रमुख प्रकाश सर सुशील म्याडम र उहाँका समस्त परिवारलाई पनि म शिवनिराट गर्न चाहन्छु। परमेश्वर पिताले धेरै ठुलो काम गर्नुभएको छ। आज हजुरको अगाडि यसरी बोल्न पाउँदा मलाई पनि एकदम खुसी लागेको छ। आज यत्रो ठुलो मासमा आज यस भण्डारी शाखाका अगुवा सअगुवा यो व्यवस्थापन गर्न कति गाह्रो भएको होला। मलाई पनि यसरी गर्ने अति नै मन छ। तर ईश्वरको योजना म पनि धेरै भयो 4 वर्ष जति भयो पृथ्वीचोक शाखामा लगेको छु। तर एउटा बिरुवा त रोपेको छु, तर त्यहाँ यसरी नै हुर्काउन सक्छु कि सक्दिनँ यो मलाई नै थाहा छैन। ईश्वर परमात्माले एक दिन पक्कै पनि गर्न सक्नुहुन्छ भन्ने मलाई आशा छ। त्यसमा ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। म यसको नाममा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। फेरि म धेरै बोल्दा हजुरहरूलाई अलि न्यासो लाग्दा म पनि पृथ्वीचोक शाखाबाट आज मेरो अगुवा प्रकाश सर सुशीला म्याडम हामी सबैको अगुवाको वचन खानु छ। मलाई पनि कति बेला उहाँको वचन कानमा सुन्नुला र यो मन शीतल होला भन्ने भएको छ। तपाईँलाई पनि पक्कै भएको छ होला। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म यसको नाममा।
अचनाले चोट बिर्सियो दागाको, अचनाले चोट बिर्सियो दागाको, बिचा जीवन हो सधैँ खोटाको, बाली बोके धान, नखाना पुग्छ केही नछ जिउको भान हो कि हजुर हो? हो, पहिला पनि म धेरै भौतारी राखेको थिएँ। म यस भण्डारीको सबभन्दा पहिला यत्रा ठुल्ठुला घर बनेको थियो यो भण्डारीमा। घर त बन्यो, गाह्रो त लगाइसक्यो, अब यो ढलन कसले गर्ने त नि? ढलन गर्ने मान्छे नै थिएन। सबभन्दा पहिला यहाँ तपाईँहरूको गोठालो बनेर यो अबलेटर बनेर मिसिन चलाउने मान्छे मै हुँ। यहाँ सोध्नु होला तपाईँहरूले भीमबहादुर भयो, यहाँ जति पोखरामा यो लेखनासमा जति ठुल्ठुला घर बनिन्छन् त्यसको अबलेटर गरेर मिसिन चलाउने मान्छे मै हो। यहाँ पहिला थियो हाम्रो गोविन्दपुर सरको एउटा मिन्चर थियो ठुलो, करोड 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 धन्यवाद दिन चाहन्छु। हाम्रा सर्वमान्य परमेश्वर पिता कति महान हुनुहुन्छ। संसारका गुरुहरूले आश्वासन दिनुभयो, तर हाम्रा परमेश्वर पिताले हाम्रो जिन्दगीमा प्रत्यक्ष काम गरेर देखाउनु भयो। त्यसैले त सर्वमान्य परमेश्वर पिता तपाईको महिमा जगतैभरि फैलिरहेको छ। कति महान हुनुहुन्छ हाम्रो पिता परमेश्वर, र ईश्वरको महिमालाई आफ्ना कामहरूलाई थाती राखेर ईश्वरको महिमा सुन्नको निमित्त तत्काल र बचार गर्दै यो यो भण्डारजीमा पाल्नु हुने सम्पूर्ण परमेश्वरका पवित्र सत्ताप्रति म प्रकाश दिप गरेर तर्फबाट शिर देउरालाई नमस्कार गर्न चाहन्छु। हाम्रो यो वास्तवमा भन्नुपर्दाखेरि यो गगनगौडामा विष्णु म्याडम र यहाँका लिडरहरूले असाध्यै अनुशासित ढङ्गबाट काम गरि नै रहनुभयो। हरेक अप्ठ्याराहरूलाई चिर्दै चिर्दै अनुशासित ढङ्गबाट महिमा गरि नै रहनुभयो र त्यसको प्रतिफल आज देखिएको पनि छ। उहाँलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। स्टेजमा रहनुहुने मानव सेवा नै उत्कृष्ट धर्म रहेछ। धर्म गर्नको निमित्त मन्दिरमा बत्ती बाल्न नपर्दो रहेछ। दुखीको मनमा एउटा सानो बत्ती बालिदिए दुखीलाई खुसी बनाइदिए पनि संसारमा उत्कृष्ट धर्म रहेछ भनेर अग्रसर रहनुहुने हाम्रा लिडरहरू अगुवा साथीहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अनुशासित ढङ्गबाट आफ्ना हरेक स्वार्थहरूलाई पछाडि पार्दै मानव सेवामा अग्रसर रहनु भइरहेको छ। मलाई विश्वास छ रहनु पनि हुनेछ, किनकि आज संसारमा सबैभन्दा ठुलो धर्म नै वास्तवमा दीन दुखीहरूको सेवामा मन लगाउनु सबैभन्दा उत्कृष्ट धर्म रहेछ भनेर आज हामीलाई सच्चाइ परिवार र हाम्रा सर्वशक्तिमान परमेश्वर पिताले हामीलाई यो पाठ सिकाउनु भएको छ। हरेक मानिसहरूले ईश्वरको आफ्नो आफ्नै बयान गर्नु भएको छ। कसैले ईश्वर डाँडामा हुन्छ, कसैले ईश्वर पाखामा हुन्छ, कसैले ईश्वर खोलामा हुन्छ, कसैले ईश्वर मन्दिरमा हुन्छ, कसैले ईश्वर मस्जिदमा हुन्छ, कसैले ईश्वर गुम्बामा हुन्छ, कसैले ईश्वर गुरुद्वारमा हुन्छ, कसैले ईश्वर पृथ्वीमा हुन्छ, कसैले ईश्वर तल पृथ्वी मुनि हुन्छ, कसैले ईश्वर माथि आकाशमा हुन्छ, कसैले ईश्वर सूर्यमा हुन्छ, कसैले ईश्वर तारामा हुनुहुन्छ। तर पनि आज हामी सर्वशक्तिमान परमेश्वर पिताका सन्तानहरूले भनिरहेका छौँ, सबैभन्दा प्यारो सर्वमान्य ईश्वर हाम्रो आत्मामा हुनुहुन्छ। संसार र सच्चाइमा, आत्मिकतामा, संसार र संसारमा र आज हाम्रो जीवनमा धेरै फरक छन्। संसारका कुरा र आत्मिक कुरामा धेरै फरक छन्। संसारका कुराले शारीरिक कुरामा खोज्छ ईश्वर, तर आत्मिक जो ईश्वरका सन्तानले आत्मामा खोज्नुहुन्छ त्यही भेट्टाउनु भएको छ। ईश्वर सर्वशक्तिमान परमेश्वर पितालाई ममस्तीमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। त्यसैले वचन सङ्ग्रह 8:1 मा लेखिएको छ, यो मलाई असाध्यै मनपर्छ। यो वचनहरू मैले सुन्ने गरेको छु, चाहे रामायण होस्, चाहे भागवत होस्, चाहे गीता होस्, चाहे पुराण होस्, चाहे त्रिपिटिका होस्, चाहे थम्बक होस्, जोसुकै होस्,
त्योबाट हामीलाई भनेको राम्रो राम्रो र पोजिटिभ कुराहरू हामीलाई चाहिएको छ। जुन चिजले हाम्रो मन आत्मबल बढाउँछ त्यो चिजलाई हामीले प्र्याक्टिकल गरेका छौँ र आज ईश्वरको नजदिक पुग्ने कोसिसमा गरेका छौँ। हामी ईश्वरको साथमा छौँ, ईश्वरको काखमा छौँ। चाहे जुनसुकै धर्म ग्रन्थबाट पनि हामीले पोजिटिभ कुराहरूलाई मात्र लिने गरेका छौँ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे हाम्रा सर्वमान्य परमेश्वर, सारा पृथ्वीभरि तपाईको नाउँ कति महिमे छ। आज मलाई लाग्छ जिन्दगीमा आज हाम्रा परमेश्वर पिताको महिमा पृथ्वीभर महिमा चलिरहेको छ। हरेक ओठले हरेक जिब्रोले परमेश्वर पुकारिरहनु भएको छ। आज यति छोटो समयमा यो लगभग 10 वर्षको अन्तरालमा हरेक बच्चा वृद्ध वैश्य र युवा साथीहरूले पनि आज हाम्रा पिता परमेश्वर हुनुहुन्छ भनेर उहाँका ओठहरूले उहाँका जिब्रोहरूले परमेश्वर पुकारिरहनु भएको छ। कति महिमित हुनुभएको छ हाम्रो परमेश्वर पिता। आज हामी परमेश्वरलाई चिन्न हरेक कष्ट गर्नु पर्थ्यो। हिजोको दिनमा कान फुक्ने गुरु पाइयो, प्राण फुक्ने गुरु पाइएको थिएन, ज्ञान दिने गुरु पाइयो, ज्ञान दिने गुरु पाइएको थिएन। त्यसैले त आज हाम्रो गुरु येशू मसीहले हाम्रो लागि ज्यान दिनु भएको छ। त्यसैले उहाँको नाममा, येशू मसीहको नाममा हट भन्दा हटेको छ। त्यसैले सर्वमान्य परमेश्वर पिता कुनै धर्मको हुनुहुन्न, कुनै जातको हुनुहुन्न, सर्वशक्तिमान परमेश्वर पिता जसको निर्दोष मन छ, जोसँग नम्रता छ, उसको नै ईश्वर हो। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजो मैले सुनेको थिएँ, मेरा अग्रज पूर्वजहरूले भन्नुहुन्थ्यो मलाई, ईश्वर खोज्नको लागि त धेरै ठुलो ठाउँमा गएर तपस्या गर्नुपर्छ, यति दिन निराहार व्रत बस्नुपर्छ, यति दिन नुहाएर बस्नुपर्छ, यति दिन नखाइकन बस्नुपर्छ, यति दिन नबोलिकन बस्नुपर्छ, यति दिन यस्तो गर्नुपर्छ, यति दिन उस्तो गर्नुपर्छ, प्याज खानु हुँदैन, लसुन खानु हुँदैन, बार्नुपर्छ, ईश्वर प्राप्त गर्न सकिन्छ भन्नुहुन्थ्यो। तर सर्वशक्तिमान परमेश्वर पिताले तिमी निर्दोष भएको दिन तिम्रो आत्मामा वास गर्दै भन्नुभएको रहेछ। आज हामी निर्दोष भएका छौँ। सर्वशक्तिमान परमेश्वर पिताले आज हामीलाई तिमी यति दिन भोको रहनुपर्छ भन्नुभएको छैन, संसारका मानिसले भन्नुभएको छ। तर सर्वशक्तिमान परमेश्वर पिताले तिमीले भोको बसेर मलाई प्राप्त गर्न सक्दैनौ, तिमीले दीन दुखीहरूको सेवा गर्यौ भने मलाई प्राप्त गर्न सक्छौ। सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ, हे मूर्ख मेरा सन्तानहरू, मैले धर्म बनाइन, मैले जात बनाइन। तिमी मलाई कहिले धर्ममा खोज्यौ, कहिले जातमा खोज्यौ, कहिले ठुट्टामा खोज्यौ, कहिले भुट्टामा खोज्यौ, कहिले माटोमा खोज्यौ, कहिले ढुङ्गामा खोज्यौ, कहिले पानीमा खोज्यौ, कहिले सूर्यमा खोज्यौ। न म ठुट्टामा थिएँ, न म भुट्टामा थिएँ, न सूर्यमा थिएँ, न म पानीमा थिएँ, न म आकाशमा थिएँ, केवल तिम्रो आत्मामा थिएँ। आत्मामा भएको कुरा तिमीले कतै किन पाउँदैनौ मेरो सन्तान? म कुनै चिज वस्तुमा छैन। मलाई यदि साँचो मनले खोज्छौ भने मलाई तिम्रो आत्मामा खोज, मलाई कुनै चिज वस्तुमा नखोज। सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ। आज यो जमात यतिकै यो जमात भएन, संसारलाई, संसारको शारीरिक सोचले यो जमात भनेको उद्वेग लाग्दो भएको छ। हो के भएको? तर यो जमात भित्रको पीडा उहाँले देख्नु भएको छैन। यो जमातमा जलेको मनहरूको पीडा उहाँले देख्नु भएको छैन। उहाँ संसारको मानिस हुनुहुन्छ, संसारकै कुरा गर्नुहुन्छ। तर हामी सर्वशक्तिमान परमेश्वरका सन्तान, हामी आत्माका पिताका सन्तान, आत्माका हौ। हामी आत्माको कुरालाई बुझ्ने गर्छौँ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कति मूर्ख छौ मेरा सन्तानहरू तिमीहरू। तिमीले हरेक चिज बीचमा, तिमीले बनाएको वस्तुमा तिमीले खोज्यौ। जस्तै कस्तुरीले आफ्नो बिना आफ्नै शरीरमा हुन्छ, उसले दिनभरि जङ्गलमा खोज्दा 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 त्यो खुसबु आएको, त्यो बास्ना आएको। दिनभरि जङ्गलमा खोज्दा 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 साँझ परेपछि थाकेर भोकलुक्का सुत्छिन्। दिनचर्या त्यसरी बित्दै जाँदा आफ्नो नानीमा भएको कस्तुरी उसले बाँच्न उसले पत्तो लगाउन सक्दैन। त्यस्तै हाम्रो आत्मामा भएको ईश्वरलाई हामीले पत्तो लगाउन सकेका थिएनौँ। तर आज हामीले चिनेका छौँ ईश्वर कहाँ हुनुहुन्छ भन्दा हामी मस्जिद, मन्दिर, गुम्बा होइन, हाम्रो आत्मामा खोज्छौँ हामीले ईश्वर।
कति सजिलोसँग हामीलाई हरेक तवरबाट ईश्वरले सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ, हे मेरा सन्तानहरू तिमीहरू कति निर्दोष छौ, जसले जसरी नचाह्यो त्यसरी नै नाच्यौ, जसले जसरी नचाह्यो तिमीहरू त्यसरी नै नाच्यौ। अब तिमीलाई कसैले नचाउन सक्दैनौ, केवल मेरो काखमा रहनेछौ। मैले तिमीलाई मेरो राज्यमा आउँदाखेरि मैले कुनै शर्त राखिन। संसारका मानिसले तिमीलाई हरेक शर्तहरू राखेका थिए होला, यो तिमीलाई थाहा छ, तर मैले निस्वार्थ मैले तिमीलाई बोलाएको छु। हिजोको दिनमा यो संसारमा हरेक मानिसले उद्धार खोज्नको लागि पहिला पैसा डिपोजिट गर अनि म उद्धार गरिदिन्छु। मान्छे मर्ने हो कि बाँच्ने हो, जीवन र मृत्युको दोसारमा छ, तर पहिला पैसा जम्मा गर अनि मलाई उपचार गरिदिन्छु। पहिला मलाई यत्रो बासेको भालेले अनि म तँलाई उपचार गरिदिन्छु। पहिला तैँले यत्रो बोकाले अनि त्यसपछि म तँलाई उपचार गरिदिन्छु। पहिला तैँले पैसा कति ल्याएको छस् अनि म उपचार गरिदिन्छु। तर सर्वशक्तिमान परमेश्वर पिताले तेरो मन पवित्र पार, शुद्ध पार, म तँलाई उपचार गरिदिन्छु। कति महान हुनुहुन्छ हाम्रो परमेश्वर पिता, जसले संसारले अझै पनि चिन्न र बुझ्न सकेको छैन, अझै पनि संसारले अझै पनि चिन्न पहिचान गर्न सकेको छैन। जो हाम्रो महान परमेश्वर पितालाई न जातको हुनुहुन्छ, न धर्मको हुनुहुन्छ, न पानीमा हुनुहुन्छ, न सूर्यमा हुनुहुन्छ। आज पनि संसारका मानिसहरूले सूर्यमा खोज्नुहुन्छ, पानीमा खोज्नुहुन्छ। त्यसैले भनिएको छ, म पानीमा छैन, सूर्यमा छैन। मानिसले कुनै पनि चिज मलाई खोज्छ भने कुनै चिजमा नखोजोस्, म उसको आत्माभित्र छु र सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईको नाउँ कति महिमित छ, तपाईका महिमाको स्तुतिका उच्च स्वर्गमा हुँदछ। सर्वशक्तिमान परमेश्वर पिता, आज हामी यहाँ महिमा ईश्वरको महिमा गर्दाखेरि हाम्रो परमेश्वर पिता पनि हामीसँगै छम नाचिरहेको हाम्रो आत्माले देखेको छ। शारीरिक आँखाले नदेखे तापनि हाम्रो आत्माको आँखाले देखेको छ। भनिन्छ नि, जसको नजर बन्द छ, जसले मतलब नेत्रहीन, मतलब बुझिन्छ नि हामीले, त्यो उसले आँखा देख्दैन, तर उसले के भनेको हुन्छ थाहा छ? मेरो आत्माको आँखाले देखेको छ भन्नुहुन्छ। याद छ तपाईहरुलाई? याद छ तपाईहरुलाई? याद छ तपाईहरुलाई? त्यसैले यो जिन्दगीमा, यो संसारमा म तपाईलाई एउटा कुरा भन्छु, झार हुन्छ नि, झार कसले रोपेको हुन्छ? झार चिन्नु भएको छ तपाईहरुले? झार चिन्नु भएको छ? झार देख्नु भएको छ? त्यसलाई खेती नगर्दा पनि त्यो आउँछ। त्यस्तै संसारका मानिसहरुमा, उहाँहरुमा खाली नेगेटिभ कुराहरु मात्रै, पोजिटिभ कुराहरु छैनन्। यो सच्चाइभित्र के छ र यो सच्चाइको वास्तविकता के हो र सच्चाइमा आएपछि हामीले कसरी उत्तर पाएका छौं त्यो कुरालाई देख्नुहुन्न, खाली नेगेटिभ कुराहरु मात्र देख्नुहुन्छ। नेगेटिभ कुराहरुमा नलाग्नु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। शिशुहरू र दुधी बालकहरूका ओठबाट तपाईले पूर्ण प्रशंसा निकाल्नु भएको छ। हाम्रा सच्चाइ केन्द्र नेपालमा साना साना नानी बाबुहरूले भजन गाइरहेको देख्दाखेरि ईश्वर तपाईँ कति महान हुनुहुन्छ। हाम्रा सच्चाइ केन्द्र नेपालमा साना साना नानीहरूले ईश्वरलाई धन्यवाद दिइरहँदाखेरि हाम्रा पिता कति महान हुनुहुन्छ। हाम्रा सच्चाइ केन्द्र नेपालमा साना साना नानीहरूले उहाँको मुखलाई प्रयोग गरेर बोलिरहँदाखेरि हाम्रो पिताको महिमा कति बढिरहेको छ। पिताको मात्र महिमा बढेको छैन, हाम्रो जिन्दगीको पुरा काया पलट भएको छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो संसारमा कुकुर बिरालोले बरु डुप्लिकेट कुरा के हो, नक्कली कुरा के हो छुट्याउँछन्। मेरा सन्तानले नक्कली कुरा छुट्याउन पनि नसकेका कारणले आज मेरा सन्तान आफ्नै कारणले आफैले दुःख पाइरहेका छन्। एउटा कुकुरलाई नक्कली खरायो बनाएर राख्यो भने त्यो कुकुरले चिन्छ यो मान्छेले बनाएर राखेको खरायो हो, उसले अट्याक गर्दैन। डुप्लिकेट एउटा नक्कली मुसा बनाएर बिरालोलाई अगाडि राखिदिनुहोस्, त्यसले अट्याक गर्दैन। मुसाकै छालै तारेर ल्याएर त्यो भित्र भुवा सुवा पता नै के मेटेरियल हालेर ल्याएर त्यो बिरालोको अगाडि राखिदिनुहोस्, त्यो बिरालोले यो नक्कली हो, यो मान्छेले बनाएर ल्याएको हो, यो मेरो केही पनि चल्दैन, यो मैले गर्दिनँ भनेर त्यो बिरालो तर्किन्छ। तर हामी तर्किन सकेका थिएनौँ। तर आज भने नक्कली के हो, सक्कली के हो, ओरिजिनल के हो, डुप्लिकेट के हो, हाम्रा पिताले त्यो छुट्याउन सक्ने आत्मा प्रत्येकको आत्मामा हालिदिनु भएको छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु।
प्रशंसा निकाल्नु भएको छ। तपाईका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षलाई चुप गराउनलाई तपाईले यसो गर्नु भएको छ। हाम्रा हरेक कुरा हामीलाई अप्ठ्यारो आउँदाखेरि सर्वशक्तिमान परमेश्वर पिताले जस्तै यो ड्यास सक्थि यो ड्यास मानौ, ड्यासै हो, मान्न किन पर्यो, यो ड्यास यसरी लड्न लाग्यो भने यसलाई हामी सही ठाउँमा ल्याउन हामी सपोर्ट गरेर हुन्छ कि यहाँ तल केही राखिदिएर हुन्छ कि यसलाई कसरी चाहिँ यसलाई चाहिँ कम्फर्टेबल तरिकाले हामीले राख्ने प्रयास गर्छौँ, यसलाई लड्न दिँदैनौँ, यहाँबाट तल लड्न दिँदैनौँ, हामीले जसरी पनि यसलाई सुरक्षित राख्छौँ। त्यसैले तपाईँको जिन्दगीमा अप्ठ्याराहरू आयो भने चिन्ता नगर्नुहोस्, तपाईँको साथमा कोही नहोला, संसारका मान्छे तपाईँका साथमा जस्ट भन्नुहुन्छ नि हिजोको दिनमा, बाबु तेरो कोही छैन भने ईश्वर दाइले भए कसैको केही लाग्दैन। ईश्वर हुनुहुन्छ, ईश्वर दाइले भए कसैको केही लाग्दैन। के गर्ने हजुर? सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जब म सर्वशक्तिमान परमेश्वर पिताले बनाउनु भएको आकाश, यो आकाश तपाईहरु आफै भन्नुहोस्, यो आकाश कसले बनायो होला? कुन वैज्ञानिकले बनायो होला? कुन साइन्टिस्टले बनाउनु भयो होला? कसले रिसर्च गरेर बनाउनु भयो होला? तपाईहरु आफै भन्नुहोस्, यो आकाशका ताराहरू कुन वैज्ञानिकले बनाउनु भयो होला? तपाईहरु आफै भन्नुहोस्, यो लागिरहेको रातिमा लागिरहने चन्द्रमा कुन वैज्ञानिक र कुन साइन्टिस्टले बनाउनु भयो होला? तपाईहरु आफै भन्नुहोस्, यो हावा कुन वैज्ञानिकले र कुन साइन्टिस्टले बनाउनु भयो होला? तपाईहरु आफै भन्नुहोस्, यो पानी कुन वैज्ञानिक र कुन साइन्टिस्टले बनाउनु भयो होला? तपाईहरु आफै भन्नुहोस्, यो पृथ्वी कुन वैज्ञानिक र कुन साइन्टिस्टले बनाउनु भयो होला? हामी त बनाइएको कुरामा मात्रै रिसर्च गरिरहेका छौँ अहिलेसम्म, अनि भन्छौँ म ईश्वर हो, म वैज्ञानिक हो, म ठुलो मान्छे हो, मैले नै बनाएको। तर यो नबनेको भए कसले बनाउँथ्यो? यो मान्छेमा सम्भव हुने कुरा होइन। जस्तै यो भवन कसले बनायो? मान्छेले बनायो। हामी स्वतः भन्न सक्छौँ, तर यो पृथ्वी कसले बनायो भन्दा हामी भन्न सक्दैनौँ। ढापका साथ ढोकाका साथ भन्नु हाम्रो एक ईश्वरले बनाउनु भन्दा तपाईँ फेरि खाँदै खानुहुन्न, कहीँ फेरि खानुहुन्न, किनकि उहाँमा यो बनाउने शक्ति सामर्थ्य कुनै हातले कुदेर बनाएको होइन, यो त सर्वशक्तिमान परमेश्वरको रचना हो। त्यसैले मकै, अन्न, बाली, बिउ, बिजन हरेक कुरा ईश्वरले बनाउनु। मनुष्यले, संसारका मान्छेले, अझ पढे लेखेको मान्छेले त अझ विश्वास गर्नुहुन्न, होइन होला ईश्वर कहाँ छ, होइन भन्नुहुन्छ, किनकि उहाँको शिक्षा नै त्यही हुन्छ। सिर्फ के हुन्छ त? केवल के हुन्छ त? थ्योरिकल मात्रै हुन्छ। तर आज सर्वशक्तिमान परमेश्वर पिताको हाम्रो आत्मा, पवित्र आत्माले भन्छ, हाम्रो आत्माको कुरा आज ईश्वरले बुझ्नु भएको छ, जान्नु भएको छ। त्यसैले त भनिन्छ यो सृष्टि बनाउने वाला एक सर्वशक्तिमान परमेश्वर पिता। त्यसैले ढुक्काउनुहोस्, मनको कालो मैलो फ्याँक्नुहोस्, कसैको विरुद्धमा नबोल्नुहोस्, कसैलाई गलत नदेख्नुहोस्, कसैको खुट्टा तान्नलाई अग्रसर नहुनुहोस्। त्यस्ता व्यक्तिलाई 100% ईश्वरले अगाडि बढाउनुहुन्छ, यो मैले थाहा पाएको छु। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तर धैर्यता चाहिन्छ। हामी ईश्वर चिनेदेखि नै हुन्छ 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 भनेर चिच्याएको घोक्रो फुट्दै गरेर ईश्वर हुनुहुन्छ भनेछौँ, ईश्वरले गर्नुहुन्छ भनेछौँ। तपाईँहरूको मनमा कालो मैलो गएन भने, तपाईँहरूको मन पवित्र भएन भने ईश्वरको महिमा रहँदैन। तपाईँ हामीले एउटा सपोज इक्जाम्पल, सुन चाँदी हिरा मोतीलाई लगेर कहाँ राख्नुहुन्छ? टोयलेटमा राख्नुहुन्छ? कसैले सुन चाँदी हिरा मोतीलाई चाहिँ म चाहिँ यहाँ टोयलेटमा ल्याएर राख्छु त भनेर कसैले राख्नुहुन्छ? सुन चाँदी हिरा मोतीलाई बाहिर फ्याँकेर राख्नुहुन्छ? त्यसलाई के गर्नुहुन्छ? चोर आयो भने नदेखोस् भनेर अझ लुकाएर राख्नुहुन्छ कि राख्नुहुन्न? त्यस्तै परमेश्वरको वचनलाई कतै दोस्रोवाला आत्माले छिनीको हाल्छ कि भनेर हृदयको पार्टीमा लुकाएर राख्नुहोस् त। तपाईँले संसारको कुरालाई त कति लुकाएर राख्नुहुन्छ?
अनि त्यो गहना लगाएर तपाईँ ओकेजनमा हिँड्नुहुन्छ, जस्तै विवाह व्रतबन्ध पार्टी तपाईँलाई कति शोभा दिन्छ, याद गर्नु भएको छ? त्यो गहनाले तपाईँलाई कति शोभा दिन्छ। त्यस्तै परमेश्वर एउटा गहनाले एउटा निर्जीव कुराले त मान्छेलाई शोभा दिँदो रहेछ भने यो त जीवित र क्रियाशील वचन हो। कति शोभा देला, कति रक्षा गर्ला। एकचोटि सोच्नुहोस्, कल्पना गर्नुहोस्, मेरो त काम बन्दै बनेन, मलाई त हुँदै भएन, सबैलाई हुने, मेरो चाहिँ किन नहुने? त्यस्तै रहेछ परमेश्वर, सर्वेश्वर नभन्नेर अगाडि भन्ने पनि कम हुनुहुन्न, कम हुनुहुन्न। म भन्छु आजबाट प्र्याक्टिकल गर्नुहोस्, आजबाट प्र्याक्टिकल गर्नुहोस्। यति भएन भने ईश्वर तपाईँ रहेनछ भन्नुहोस्। भित्र मनमा भएको कालो मैलो पहिला फाल्नुहोस्। त्यो कालो मैलो के हो तपाईँलाई थाहा छ? तपाईँले बुझ्नु भएको छ? मनलाई पवित्र तुल्याउनुहोस्। दिन दुखीहरूलाई हँसाउने कोसिस गर्नुहोस्। दिन दुखीलाई सेवा गर्ने, सहयोग गर्ने। योग गर्नुहोस् नगर्नुहोस्, योगले केही फरक पर्दैन, तर सहयोग गर्नुहोस्। योगले के फरक पर्ला थाहा छैन, तर सहयोग गर्नुहोस्, सहयोगी बन्नु उठाउनुहोस्। ईश्वरले भन्नुभएको छ, जसले दिन्छ त्यसलाई मैले दिन्छु भन्नुभएको छ। त्यसैले आज तपाईहरुलाई म एउटा कुरा के भन्न चाहन्छु भने आजको दिनबाट परमेश्वर पिता मलाई दरिद्र, मैले प्रत्येकचोटि भनिरहेको छु, मलाई दरिद्रको धन हैन, मलाई आशिषको धन चाहिएको छ। मलाई कालो धन चाहिएको छैन, मलाई तपाईको आशिषको धन चाहिएको छ। तपाईको महिमा चाहिएको छ, तपाईको सुख शान्ति समृद्धि मलाई चाहिएको छ। म एकचोटि तपाईसँग लीन भएर तपाईसँग आत्मीयता अझ गाँसेर हेर्छु भनेर एकचोटि भित्र दिलबाट खोलेर, मुखले होइन, मैले नि परमेश्वर मानेको छु भनेर मुखले मात्रै होइन, परमेश्वर परमेश्वर भनेको छु होइन, भजन कीर्तन पनि गरेको छु होइन, अन्य भाषा पनि गरेको छु होइन, भित्रबाट अन्य भाषा फुटोस् या नफुटोस्, भित्रबाट विश्वास गर्नुहोस्। जुन दिन तपाईले भित्रबाट विश्वास गर्नुहुन्छ त्यो दिन अन्य भाषा पनि फुट्छ, तपाईको काम पनि प्रकट हुन्छ, तपाईको काम पनि प्रकट हुन्छ। किनकि संसारका मान्छे अलि जल्न थाल्छन्, होइन है फलान के भयो तपाईँ आजकल त्यो चाल ढाले अर्को भयो त भन्न थाल्नुहुन्छ। म त ईश्वरको सन्तान, ईश्वरलाई धन्यवाद। पहिलो प्रमाण भनेको थियो, यदि तपाईलाई समाजमा ईश्वरको महिमा गर्दै हिँड्दा निन्दा आयो भने बुझ्नुहोस् कि अच्छा अब भने फल लाग्न सुरु भएछ। अच्छा अब म फल फलाउन दिन्छु। अनि फल फल्न दिनुहोस्, धैर्यतालाई नतोड्नुहोस्। जब निन्दा आउँछ, तपाईलाई छिमेकीले निन्दा गरून् अथवा पराईले निन्दा गर्नु अथवा आफन्तले निन्दा गरून्, तब तपाईमा फल फल्न र फुल्न लाग्यो भनेर जान्नुहोस्। अनि फल फलेको फुल फुलेको कुरालाई फुल्न दिनुहोस्, अनि वृद्धि हुँदै जान दिनुहोस्, फल लाग्न दिनुहोस्। कसैले नचाखेको फल जिन्दगीमा तपाईले चाख्नुहुन्छ, ईश्वर भन्दै हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो समाजमा के छ भन्दाखेरि माल पाएर पनि चाल पाउँदैनौँ हामी, भएको त्यति मात्रै, अर्को केही पनि। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। र आज तपाईहरु यो ठाउँमा यति धेरै उपस्थिति, यो उपस्थितिले पनि हामीले के बुझ्छौँ भने आज संसारमा हरेकलाई ईश्वरको खाँचो छ, किनकि आज हामीले ईश्वर प्राप्त गरेका छौँ। आज संसारमा नपाएको ईश्वर हामीले आत्मामा प्राप्त गरेका छौँ। र यसरी नै तपाईहरुको जिन्दगीमा सुखमय रहोस्, परमेश्वरको आशिष तपाईको घर घरमा, तपाईको जीवनमा बढ्दै जाओस्। काम भएन भनेर चिन्ता नगर्नुहोस्, काम 100% हुन्छ। तपाईले आफ्नो छोराछोरीलाई पनि स्कुटर कतिखेर किन्दिने, मोबाइल कतिखेर किन्दिने त्यो तपाईले सोचेर मात्रै किन्दिनुहुन्छ। के अरे जन्म्यो भन्दै स्कुटर किन्दिनुहुन्न, जन्मेको 8-9 वर्ष भयो भन्दै लाइसेन्स निकाल्दिन जानुहुन्न। नागरिकता निकाल्न पनि 18 वर्ष पुग्नुपर्छ, यो कुरा कहिले पनि नभुल्नुहोस्। नेपाली नागरिकता लिन पनि 18, 16 अहिले त 18 वर्ष छ कि जस्तो लाग्छ मलाई। पहिले 16 वर्ष थियो, अहिले 18 वर्ष भयो जस्तो लाग्छ। तर 16 र 18 मा एउटा हो भने
नागरिकता लिनको लागि त 18 वर्ष पुग्नु पर्दो रहेछ भने ईश्वरको आशिष हो 18 वर्ष पुग्नु पर्दैन। जस्तो विश्वास गर्नुहुन्छ 18 सेकेन्डमै हुन सक्छ। जस्तो विश्वास त्यस्तै काम। त्यसैले काम बनेन भनेर ईश्वर धिक्कार छ नभन्नुहोस्। परमेश्वर पिता म प्रतीक्षामा छु। नागरिकता निकाल्न त 18 वर्ष पुग्नु पर्दो रहेछ भने तपाईको राज्यमा छैन, ममा केही कमी कमजोरी छ भने सुध्रिने मौका दिनुहोस्, मलाई प्रकाशन दिनुहोस् भन्नुहोस्। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिमाल पहाड तराई, हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट सिख सार्वभौम शान्ति कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाई, सबैलाई समेट्ने एक मात्र सच्चाई। सर्वशक्तिमान परमेश्वर पितालाई धेरै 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 धन्यवाद दिँदै हाम्रा सर्वमान्य परमेश्वर पितालाई करोड करोड धन्यवाद दिँदै हजुरहरूको माझबाट बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते। करोड करोड धन्यवाद गर्छु मसीहको नाममा। त्यसै गरी आजको यसै महिमाका सभा अध्यक्ष परमेश्वरको अत्यन्तै आज्ञाकारी सन्तान विष्णु गुरुङ, शोभा गुरुङ, साथमा सहकर्मी लिडरहरूमा पनि म एकदमै हृदयबाटै सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न स्थानबाट यसै पवित्र महिमामा उपस्थित हुनुभएका परमेश्वरका पवित्र लिडरजनहरू, अगुवाजनहरूमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी यसै सच्चाइ केन्द्र नेपालका प्रमुख हाम्रो सरजीको लागि पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी ईश्वरको यसै पवित्र महिमाका प्रमुख अतिथि साथमा नभए पनि उहाँमा पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद रहिरहोस् भन्न चाहन्छु। धन्यवाद गर्छु ईश्वर पितालाई, मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्छु। सम्पूर्ण ठाउँबाट उपस्थित हुनुभएका परमेश्वरको यसै पवित्र महिमामा उपस्थित हुनुभएका सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु शक्ति महान ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। किनकि यो आवाज स्वयं ईश्वरले दिनुभएको आवाज, तपाईँ हामी सम्पूर्णलाई दिनुभएको आवाज, परमेश्वर पिताले दिनुभएको आवाज। यो आकाश ईश्वरले बनाउनु भयो, यो जमिन ईश्वरले बनाउनु भयो, रुख बिरुवा परमेश्वरले बनाउनु भयो, नसा हड्डी परमेश्वरले बनाउनु भयो, मम्मीको गर्भमा सास परमेश्वरले दिनुभयो, त साथमा तपाईँ हामीलाई खुसी पनि आज दिनुभयो। यसको लागि पनि धन्यवाद गर्छु पिता परमेश्वरलाई, करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। एकपटक एकदम जोरदार तालीले सम्मान गरौँ। ईश्वर पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरको सच्चाइ, परमेश्वरको महिमा, परमेश्वरको शक्तिका कामहरू, हैन? जसरी अयुबले भन्ने गरेका थिए कि हे ईश्वर, अरूले सबैले परमेश्वर भनेका छन्, भनेको त सुनेको थिए, सबैको जीवनमा काम प्रकट भयो भनेर गवाई बताएको त सुनेको थिए, तर जब मलाई यो कष्ट आयो तब मैले खुद तपाईलाई देखे, खुद तपाईको वचनलाई चाखे, खुद तपाईको शक्तिलाई जाने ईश्वर। यसै कारण भनेको सुनेको थिए हिजोको दिनमा, तर आज खुद तपाईलाई देखे भनेर ईश्वरलाई धन्यवाद गरेका थिए अयुबले। त्यस्तै आज तपाईँ हामी सबैजनाले हिजोको दिनमा एक ईश्वर हुनुहुन्छ। परापूर्व कालदेखि पनि हाम्रा बाबुबाजेहरूले पनि, अगाडिका विभिन्न पुस्ताका व्यक्तित्वहरूले पनि भन्ने गर्नुभएको थियो एक ईश्वर हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ, कसरी हुनुहुन्छ, कसरी उहाँले काम गर्नुहुन्छ, उहाँसँग कसरी मन मिलाएर जीवन प्राप्त गर्न सक्छौँ, यो बाटो हामीले पाएका थिएनौँ। यसै कारण परम ईश्वरलाई धन्यवाद होस्। हाम्रा गुरु येशू मसीहलाई यो संसारमा परमेश्वरले आफ्नो आत्मा प्रकट गर्नुभयो, आफ्नो शक्ति प्रकट गर्नुभयो, जसको कारण आज परमेश्वरलाई डाइरेक्ट हामीले चिन्न पाएका छौँ, डाइरेक्ट हामीले उहाँसँग माग्न पाएका छौँ। यसको लागि पनि धन्यवाद गर्छु पितालाई मसीह येशूको नाममा, हैन? जसरी यो भवन
अब आज हामी आएपछि अब अर्को दुबार हामीले सोध्नु पर्दैन, हामी डाइरेक्ट यो भवनमा आउन सक्छौँ। तर पहिलो पटक पनि नआउँदाखेरि चाहिँ कहाँनिर होला भनेर 1000 जनालाई सोध्नु पर्छ। तर अब दुबारा आउनको लागि कहाँनिर होला 1000 जनालाई सोध्नु पर्दैन, हामी डाइरेक्ट आउन सक्छौँ। त्यस्तै हिजोको दिनमा परमेश्वरले हामीले 1000 जनासँग सोध्यौँ, कसले कता देखाइदिनु भयो, कसैले कता देखाइदिनु भयो, तर हाम्रा गुरु येशू मसीहले सिधा बाटो देखाइदिनु भयो। ईश्वर पिता आत्मामा हुनुहुन्छ, आत्मामा हुनुहुन्छ, मनमा हुनुहुन्छ, मनलाई मन्दिर बनाएर बस्नुभयो बास। कसले बस्नुभयो त बास? परमेश्वरले बास गर्नुभयो। जब ईश्वर बास बस्नुभयो नि तब हामी भित्र कुनै पनि खराबी हुनै सक्दैन, हैन? रातो चस्मा लगायो भने सबैलाई रातो देख्छौँ, कालो चस्मा लगायो भने सबैलाई कालो देख्छौँ, सेतो चस्मा लगायो भने सबैलाई सेतो देख्छौँ, स्वर्गका चस्मा लगायो भने सबैलाई प्रेमको आँखाले सबैलाई सबल देख्छौँ। ईश्वर पिताले आज स्वर्गका चस्मा लगाइदिनु भयो, तपाईँ हाम्रो आँखालाई तेज बनाइदिनु भयो, आत्माको आँखा खोलिदिनु भयो, तपाईँ हाम्रो लागि सत्यका वचनहरू बोलिदिनु भयो। यसको लागि पनि धन्यवाद गर्छु ईश्वरलाई। मसीह येशूको नाममा मान्छेसँग कुरा गर्नुहोस्, उसको कुरा सुन्दा सुन्दै उसले चित्त दुखाउँछ, तर ईश्वरसँग कुरा गर्नुहोस्, ईश्वरका वचनले चित्त बुझाउँछ, हैन? यो शक्ति, यो मन, यो बुद्धि, यो सामर्थ्य, यो अधिकार, यो योजना शक्तिका महान ईश्वरले तपाईँ हाम्रो जीवनमा दिनुभयो। यो सृष्टि रचना रच्नुभन्दा पहिले परमेश्वरले तपाईँ हामीलाई आजको यो समय तयार गर्नुभएको थियो। ईश्वरले जगतको सृष्टिभन्दा पनि पहिल्यै तपाईँ हामीलाई सोचिसक्नु भएको थियो, तँद्वारा मैले राज्य बनाउँछु, तँद्वारा मैले महिमा गर्छु, तँद्वारा मैले हरेकलाई उद्धार गर्छु। कसले भन्नुभएको छ त? परमेश्वरले। जगतको सृष्टिभन्दा पनि पहिल्यै मैले तिमीलाई चिनिसकेको छु। तिमीले चिनेनौ, तिमीले बुझेनौ, तिमीले जानेनौ, म छु भन्दा पनि मेरो काखमा आएनौ। जसरी सानो बच्चाको लागि आमाको काख स्वर्ग हुन्छ, हाम्रो लागि नै परमेश्वरको काख स्वर्ग छ। ईश्वरले यति महिमा दिनुभएको छ, यति आशीर्वाद दिनुभएको छ, यसको लागि पनि धन्यवाद गर्छु पितालाई। मसीह येशूको नाममा यो शक्ति, यो महिमा, यो आशिष परमात्माले टिठ्याएर दिनुभयो, प्रेम गरेर दिनुभयो, खुद आत्मा दिनुभयो। आत्माको साथमा सबै कुरा सुख शान्ति आनन्द पनि सप्लाई गर्नुभएकोले त एकमात्र जगतका सृष्टिकर्ता परमेश्वरले। यसको लागि पनि जोरदार तालीले सम्मान गरौँ ईश्वर पिता, तपाईलाई धन्यवाद, हैन? उहाँका शब्दबाट हाम्रा गुरु पनि 40 दिन 40 रातसम्म ईश्वरसँग कुरा गर्दाखेरि उहाँले मनुष्य निर्मित खाना खानु भएन, उहाँले के गर्नुभयो त? ईश्वरका वचनबाट जीवित रहनुभयो। त्यही वचन आज तपाईँ हामीले खाएका छौँ, त्यही वचनबाट हामी पनि जीवित बनेका छौँ। मानिस रोटीले मात्र होइन, तर हरेक मुखबाट निस्केका वचनले के हुन्छ त? जीवित हुन्छ। हिजोको दिनमा दाल भात खाएका थियौँ, तर आत्माको भोजन खानुपर्छ हामीलाई, त्यो चेष्टा थिएन, त्यो चेतना थिएन। जुन दिन रोमी 10:9 अंगीकार गर्यौं, परम आत्मालाई आत्माबाट चिन्यौं, तब शरीरको भोजन भन्दा पनि महत्त्वपूर्ण आत्माको भोजन रहेछ। आत्माको भोजन खाएपछि आत्मा पनि बलियो, नसा हड्डी पनि बलियो, मन पनि बलियो, जीवन पनि बलियो, सम्बन्ध पनि बलियो। कुनै पनि दुसरावाला आत्माले तोड्न खोजे पनि नतोडिने त्यस्तो मजबुत सम्बन्ध ईश्वरले तपाईँ हाम्रो जीवनमा खडा गराउनु भयो। यसको लागि पनि धन्यवाद गर्छु पितालाई, मसीह येशूको नाममा। यो शक्तिमा आज हामी एकदमै उज्जवलित भएका छौँ। परमेश्वरले आज हामीलाई यो शक्ति दिनुभयो। जसरी नागरिकता बिना तपाईँ हामीले यो नेपालमा केही गर्न पनि गाह्रो हुन्छ। नागरिकता भएन भने
पैसा राख्न पनि मिल्दैन, पैसा निकाल्न पनि मिल्दैन, काहीँ एप्लाई गर्न पनि मिल्दैन, काहीँ गएर केही गर्न पनि एकदम गाह्रो हुन्छ। हिजोको दिन त्यस्तै थियो। स्वर्गको नागरिकता हाम्रो पासमा थिएन। जुन दिन ग्रहण गर्यौं त्यो दिनबाट स्वर्गको नागरिकता प्राप्त गर्यौं। तब हामी अब के भयौं त? स्वर्गका नागरिक, स्वर्गका अधिकार, स्वर्गको शक्ति सम्पन्नशाली परम ईश्वरले गराउनु भयो। स्वर्गको नागरिकता, संसारको नागरिकता नहुँदा त मान्छे अपाङ्ग जस्तो हुनुपर्छ। कति गाह्रो हुन्छ दिन काट्नको लागि, जहाँ गए पनि नागरिकता चाहिन्छ। तर स्वर्गका नागरिकता परमेश्वरले तपाईँ हामीलाई दिनुभयो। स्वर्गको नागरिकता पाएपछि स्वर्गका सबै शक्तिहरू तपाईँ हामीले आज अधिकार गर्न पाएका छौँ। सबै खालका समस्या हट भनेपछि हट्नै पर्छ, भाग भनेपछि भाग्नै पर्छ, विश्वास जाग भनेपछि जागिसक्यो, समस्या भाग भनेपछि भागिसक्यो। किनकि ईश्वरका वचन दुई धारे तरबार भन्दा पनि शक्तिशाली हुन्छ। जसरी हँसियाहरू या कुनै हतियारहरू लाग्ने भएन भने, त्यो बोधो भयो भने, त्यसको धार धारिलो भएन भने हामी के गर्छौं? त्यसलाई धार लगाउन लिएर जान्छौं। तब थोरै समयमा पनि धेरै रुख काट्न सहयोग गर्छ। त्यस्तै हाम्रो मन कमजोर हुन्छ, धारिलो पार्न ईश्वरका शक्तिका वचन खान्छौं। हजारौं जीवनका रुखहरू, कष्टहरू के भयो त आजबाट हट भनेपछि हटिसक्यो। यो सामर्थ्य आज कसले दिनुभयो त हामीलाई? परमेश्वर पिताले दिनुभयो। यो शक्ति दिनुभयो, तपाईँ हाम्रो हातमा दिनुभयो। संसारको ज्ञान प्राप्त गर्न पैसा तिर्नुपर्छ, तर स्वर्गको ज्ञान प्राप्त गर्न फ्री फन्डमा ईश्वरले दिनुभयो यो शक्ति, हैन? आज हामी स्वर्गमा छौं, हामी सबै स्वर्गीय स्थानमा छौं। स्वर्गीय स्थानको पनि अति उच्च स्थानमा परमेश्वरले तपाईँ हामीलाई राख्नु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु पितालाई म येशूको नाममा। जसरी बिउ उम्रिँदाखेरि, कुनै पनि बिउ उम्रिँदाखेरि त्यो शान्तसँग उम्रिन्छ, त्यसले आवाज गर्दैन। तर त्यो बिउ बढेर ठुलो रुखमा परिवर्तन भएपछि त्यो रुख ढल्ने बेला कति ठुलो आवाज हुन्छ। त्यस्तै सिर्जना गर्ने तपाईँ हामी सबैमा परमेश्वरले त्यो शक्ति दिनुभएको छ। तपाईँ हामी शान्त छौं। जो चर्को आवाज गर्छ जान्नुस् उसको विनाशको समय आइसकेको रहेछ। केको विनाशको समय? शैतानको विनाशको समय, तपाईँ हाम्रो विकासको समय। ईश्वरले बदल्नु भएको छ, परमात्माले सिजन फेरिदिनु भएको छ। जसरी अब जाडो गयो, गर्मी आउन लाग्यो, हैन? त एउटा मनुष्यले बनाएको पंखाले पनि कति मिठो हावा दिन्छ, एउटा संसारमा भएको रुख बिरुवाले पनि कति मिठो हावा दिन्छ, एउटा संसारमा भएका फूलले पनि कति राम्रो सुवासना दिन्छ, कति राम्रो सौन्दर्यता दिन्छ। तर खोज बनाउने वाला शक्तिमान ईश्वरले के तपाईँ हाम्रो जीवनमा उद्धार दिनुहुन्न र? दिइसक्नुभयो। भइसक्यो भनेपछि भइसक्यो। सबै कुरा सृष्टिको मालिक तपाईँ हाम्रो आत्मामा बस्नु भएको छ। यसै कारण सबै कुराको पढाइ पनि यही छ, हस्पिटल पनि यही छ, शान्ति पनि यही छ, आनन्द पनि यही छ। यही खोज्नुस्। चाबी पनि ईश्वरले तपाईलाई दिनुभएको छ। चाहिएको कुरा खोल तैले। ठुलो दराज यहाँ फिट गर्नुभएको छ। परमात्माले सबै भित्र हामीहरूलाई चाहिने सब आनन्द, खुसी, सुख, शान्ति, निरोगीपना सब कुरा यहाँ भित्र परमात्माले राखिदिनु भएको छ। चाबी पनि दिनुभएको छ। चाबी खोल्नुस्, तब के गर्नुस् त? ढोका खोल्नुस्, आनन्दले प्रयोग गर्नुस्, ईश्वर धन्यवाद भन्नुस्। सब कुरा यहाँ छ। जति बाहिर खोज्नुहुन्छ त्यति दुखी हुनुहुन्छ, जति यहाँ खोज्नुहुन्छ त्यति सुखी हुनुहुन्छ। ईश्वरले तपाईँ हामीलाई यहाँ भित्र राख्नु भएको छ। सब कुरा यहाँ भित्र छ, किनकि ईश्वरको वास कहाँ छ त? आत्मामा छ, हैन? यसैले भजनमा नि बताएको छ नि, घरे घरे मै खोजे, मन्दिरमा खोजे, घरे घरे मा खोजे, मन्दिरमा खोजे, तर आत्मामा
सबैजनाले हात माथि गरेर एकदमै ताली बजाइदिनु होला किनभने धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षलाई यो समयको अभावमा पनि यहाँले आएर एकदमै हाम्रो यो महिमालाई उत्साहित गराइदिनु भयो सङ्गठित भनेर राखिदिनु भयो यहाँलाई उच्च सम्मान प्रदान गर्न चाहन्छु र ईश्वरको भरपूर आशिष पनि यहाँलाई प्रदान